म जहिले नि गाल परिराख्ने मान्छे हो क्या भनेको ल केही न केही गर्ने अनि मान्छे रोइदिने अब मसँग चाहिँ केटीहरू बोल्न अलिक अप्ठ्यारै मान्ने अब मेरो बिहोरा नि यस्तै म चाहिँ फ्याटफुट फ्याटफुट बोलिदिन्छु जे नि बोलिदिन्छु फुलकै तिङ्गाले हाने यस्तो चाहे मेरो छैन म्यान मुजी भनिहाल्यो अन्त दस मिनटसम्म कोही नि बोलेन भने म पागल हुन्छु बोल्छु त दाइ म छाडा तपाईँ पनि बोल्नुहुन्छ नि राजेश हमालले मुजी भने छैन होला र स्क्रिनमा भन्दैनन् छैन होला र ज्ञानेन्द्र शाहले नि भन्यो होला कि तर स्क्रिनमा भन्दैनन् होइन छाडालाई लिएर चाहिँ एउटा कस्तो छ भने फक भन्न कति सजिलो मिल्छ जस्तै अस्ति हामी त्यो हुन्छ तर सबै कुरा देखाउने होइन होला नि त नि नेपाली सोसाइटीले केटीलाई दिन खोजेको म्याक्सिमम् सम्मान भनेको चाहिँ छाडा नबोलिदिने हो पब्लिकमा घरमा गएर आन्टी भन्ने पिट्ने पाइयो भन्न पाइ तर पब्लिकमा चाहिँ छोरी आन्टी अलिअलि पैसा नि मैले बुवाको चाहिँ नचोर्ने त्यतिखेरसम्म आमाको पैसा चोर्ने आमाको पैसा चोर्ने अब त्यही बिस पचासबाट बानी लायो पचासको नोट भन्दा म माथि कहिले पनि बढाएको थिइनँ पचास चोर्ने छक्क आफूलाई पुग्थ्यो दुई तिन दिन पुग्थ्यो कोटा चाहिँ पचास थियो कोटा पचास थियो पचास हराउँदा बाल पनि नहुने होइन अनि एक दिन हेरेको हजार रुपियाँ छ अब हजारै चोर्दा त हल्ला हल्ला हुन्छ दाइ है कहाँ गयो कान्छोले हजार चोर्यो भन्ने त बर्बाद भयो नि त अब के गर्नु त यो हजार त लोभ लागिसक्यो म यसो ल कै यस्तै जुत्ता होला यस्तो यस्तो तुनामा यहाँ हालेको थिएँ देखिन्न होला है यसरी ल यहाँ हालेको थिएँ त्यो भयो भने त्यो तुनाले औँठी छेकिन्थ्यो अनि त्यहाँ बिचमा एउटा यस्तो खालको ऊ हुन्छ नि यत्रो मात्रै लेदर हुन्छ नि त्यस्तोभित्र औँठी थियो पहिला चाहिँ मैले चाहिँ के गरेँ भने जुत्ता लाएर हिँड्न परेपछि अलिकति घोच्यो चोर खोल्टीमा कट्टुको यस्तोमा हालेँ प्याक गरेँ भित्र राखेँ भोलिपल्ट बिहान गाडी साडी चढेँ एकचोटि त चेक गर्न मन लाग्यो नि त कट्टु नै छैन क्या अब माटो नै मलाई एउटा पोइन्टमा चाहिँ कस्तो छ भने यति धेरै मान्छेहरूको सामान लिन मन छ कि अनि यति हो सिरियसली जस्तै कसको सामान पचाउनु मिल्छ ठ्याक्कै थाहा हुन्छ क्या छिटिचिकेसीको सक्दै सकिन्न तपाईँको पनि थेत्र थेत्र अलिकति सकेसम्म जोले पछि दिन्छु नयाँ किनिदिन्छु यो त पुरानो भयो राम्रो किनिदिन्छु गिफ्ट हो भन्छ नि तिनीहरूले दिन्नन् बुझ्नु होइन नयाँ किनिदिन्छस् भने नयाँ तला नि त मलाई पुरानोले जति मान्छे विजेती भयो त्यति सरल जिन्दगी छ क्या खास नि मान्छेलाई समस्या नै इज्जतको हो के म अभि यो दाँत के त दाँत भाँच्यो कि पिटाएर हो नि मैले कहाँ मलाई चाहिँ तपाईँ चाहिँ खासमा चाहिँ होइन बुढो मान्छे भयो भने कस्तो देखिन्छ होला तपाईँ बुढेसकालमा चाहिँ कस्तो देखिन्छ होला भने चाहिँ मलाई जहिले पनि भेट्दाखेरि तपाईँले त्यति बेला चाहिँ के बेहोरा कस्तो हुन्छ गाउँको सबैभन्दा ठेट बुढो मान्छे जस्तो देखिन्छ होला तर बुढोहरू चोकमा बसेर लगडोग्गाहरू जम्मा गरेर होइन गफ हान्ने अब त्यस्तो किन मेरो बारेमा त्यस्तो किन सोचिस हजुर होइन म तपाईँ यति धेरै मतलब भनेको कि बच्चाको इनर्जी त्यस्तो हुन्छ अरे कि बुढो त्यो चाहिँ नि नेताहरूको इनर्जी त्यस्तो हुन्छ अरे कि एकजनाले भन्नुभएको भनेको त्यो एकदमै चकचक्क केही न केही गरिरहनु पर्ने हुन्छ नि त त्यस्तो मान्छेहरूको चाहिँ त्यो अद्भुत मान्छेहरूको चाहिँ इनर्जी एकदम हाई हुन्छ अरे त्यो त तपाईँको पनि छ कि ओहो दादा यो तारिफ हो कि कति गरेर खुट्टा तारिफ होइन जस्तो कि बच्चाले केही नगरिकन बस्नै सक्दैन अरे अनि के खतरा मान्छे जस्तो कि नेताहरू पनि केही नगरिकन बस्दैन नि त केही मतलब नेता मात्रै होइन मतलब उड्थ्यो क्या भाइ चौरासीमा महान बन्ने मान्छेहरू हुन्छ नि भनेको मतलब तपाईँलाई महान भन्नु खोजे होइन क्रिएटिभ मान्छेहरूलाई भन्नु खोजे है क्रिएटिभ मान्छेहरू चाहिँ केही न केही कुरोमा चाहिँ चकचक चकचक गरेर अनि तपाईँलाई मैले कहिले पनि चुप लगाएर बसेको थिएँ केही न केही गरिरहनुहुन्छ कसैलाई कोही न टिच गरिरहेको हुन्छ कसैलाई केही गरिरहेको हुन्छ अनि यो मान्छे बुढो भयो भने चाहिँ कस्तो होला भन्ने मलाई चाहिँ लाग्छ कि बुढो मान्छे कहिले तपाईँले छैन मैले त्यति वर्ष बाँचिन्छ कि बाँचिन्न भन्ने हो समस्या तर है अलिअलि चञ्चल चाहिँ छु म यसो पटाङपुटुङ केही गरिराख्नु पर्ने बोली चाहिँ राख्छु म अलि धेरै त्यो कुराहरू बोल्ने यति धेरै बोल्नुहुन्छ तपाईँ चकचक पनि गर्नुहुन्छ क्या गर्छु दाइ तपाईँले मलाई बोलाएर यार यस्तो गरे यार त्यो चकचक गरेर लाएर यस्तो मलाई तपाईँले त अरे कफी नै है यो कफी हो विशाल गौतमले चाहिँ कपमै खायो भने जस्ट कफी अरू केही बानी त छैन नि छैन दादा मैले अघि सोध्नु खोजेको चाहिँ के हो भनेदेखि
त्यो चकचके तपाईँ यति धेरै बोलिदिनुहुन्छ होइन अनि यति धेरै चाहिँ मान्छेलाई टिज गरिदिनुहुन्छ कि जिस्काइदिनुहुन्छ त्यो नर्मली पनि के अनि त्यसले चाहिँ तपाईँलाई एकदम अप्ठ्यारो पारेको कुनै सिचुएसनहरू छ? म जहिले नि गाल परिराख्ने मान्छे हो क्या, भनेको ल केही न केही गर्ने अनि मान्छे रोइदिने हुन्छ नि, बोल्दा बोल्दै अब सब ठिक थियो, सबै ठिक थियो, चञ्चल चञ्चल भएर प्याट कहाँनिर के बढी बोलिदिन्छु माहौल एकछिन ला यसले यस्तै गर्छ तैँले भने जस्तो एकचोटि चाहिँ के भन्छ भने अब अलिकति अर्कै अर्कै होइन यो यो कहानी नभन्नु यो अलिकति बोरै कहानी छ भन्नु न होइन भन्नाले जस अब कलेजको हो होइन म चाहिँ ब्याचलर्स पढ्दासम्म चाहिँ कस्तो थियो नि जस अब मसँग चाहिँ केटीहरू बोल्न अलिक अप्ठ्यारै मान्ने अब मेरो बिहोरा नि यस्तै म चाहिँ जस फ्याटफुट बोलिदिन्छु जेनी बोलिदिन्छु पहिल्यैदेखि तपाईँ त्यस्तै अनि के अब जस केटीहरूसँग चाहिँ केटाहरूको सँग अलिक चिपिक्क पर्ने राम्रो बोल्ने बोलाइ हुन्छ मलाई चाहिँ त्यो आउँदैन मेरो स्वभावै होइन त्यो अनि म दुखेको यस्तो चाहिँ मेरो छैन नानुजी भनिहाल्यो अन्त अनि अनि ब्याचलर्सहरू प्लस टूमा चाहिँ मेरो सेक्सनमा कोही पनि केटी थिएन क्या, स्कुलमा कोही पनि नबोल्ने ब्याचलर्समा पुगेको केटी नै केटी के अनि सबै छ अब कसैले कस्तो अप्ठ्यारो हुने क्या, अब मलाई बानी नै छैन नि त राम्रोसँग बोल्ने, मलाई कसैले मन नपराउने क्या अनि मैले चाहिँ के भन्थेँ नि त्यतिखेर पहिला सुरु सुरुमा मेरो नराम्रो बेहोरा खेप न अनि त्यसपछि राम्रो बेहोरा त देखिहाल्छस् नि भनेपछि जस्तो त्यो हुन्थ्यो अनि एकचोटि चाहिँ कस्तो भने ठ्याक्कै थर्ड पिरियडमा होला सरले पढाइराख्नु भएको थियो इकोनोमिक्स के पढाइराख्नु भएको थियो म यतापट्टि छेउमा बसेको थिएँ यतापट्टि छेउमा एकजना साथी बसेको थियो अनि मैले प्याटक के भनिदिएँ क्या के भनिदिएँ जस जिस्काइदिएँ राम्रै होइन त्यो पिरियड सक्यो लन्च ब्रेक सक्यो पुरै क्लास सक्यो होइन लास्टमा त म अब निस्केँ चुइँ चुइँ टुइँ निस्केँ बाहिर चोकतिर निस्किने भयो अब कलेजबाट छुट्टिएपछि प्रिन्सिपलले फोन गर्छ टाइप सर कहाँ भयो सर म त बाहिर आयो किन यहाँ आइसक्यो कलेज आइसक्यो चाँडो गएको त्यो साथी डुवा डुवा रोइदिइरहेको छ केटी साथी अनि त्यसपछि सरले ल तँलाई त म रेस्ट्रिक्टेड हान्छु यताउति भन्दा ल हान्नुहोस् ठिक छ मेरो गल्ती छ भने हान्नुहोस् के गर्नु मेरो भाग्यमा लेख पढ्नै लेखाएर हिँड्छ भने म फसिरहन्छु बेला बेलामा त्यस्तो हुन्छ मेरो स्वभाव त्यस्तै छ फस म फसिरहन्छु त्यत्तिकै गाली खाइरहन्छु त्यही त तपाईँले त्यो त्यसपछि चाहिँ केही सरी भन्नु चाहिँ भन्नु न तपाईँ म यसो गरे मेरो खासै मलाई पहिला चाहिँ के लाग्थ्यो अरे मसँग मान्छे किन रिसाउँछन् यार म जिस्किरा हुन्छु होइन किन रिसाउँछन् होला मसँग रिसाउने मान्छे मलाई मूर्ख लाग्थ्यो पहिला त त्यस्तो त हुँदैन रहेछ सेन्टिमेन्ट छ मान्छेको हर्ट हुने भइहाल्यो के सोचेर बसिरहेको हुन्छ कुन मुडमा हुन्छ होइन उसलाई त्यो कुरा सुन्न छैन उसले कतिचोटि त्यो कुराहरू सुनिसकेर वाक्क भइसकेको हुन्छ होइन अनि त्यो भएपछि मलाई अलिकति गिल्टी म सरी त एकदम सजिलो भन्छु मलाई त्यो सरी भन्न सरी चाहिँ म भन्दिनँ त्यस्तो छैन सरीले गल्ती भयो गल्ती भयो हुन्छ गल्ती गर्ने दोहोऱ्याउन नि दोहोऱ्याउने गल्ती नदोहोऱ्याउने होइन दोहोऱ्याउने तर यो पोइन्ट चाहिँ तपाईँलाई चाहिँ यो सबल पक्ष लाग्छ कि दुर्बल पक्ष लाग्छ के सरी भन्नु होइन नै यो यो आफ्नो यो पटपट भनिहाल्ने यो गरियो मेरो यो स्वभाव नभएको थियो भने म सायद कमेडियन चाहिँ हुँदिन थिएँ दाइ होइन अनि अब छ त छ अब त्यसमा के मलाई त्यो न मैले जन्मजात आफैले ल म यस्तो खालको बन्छु भनेर प्र्याक्टिस गरे अब छ अब घाँटीसम्म आउँछ अब फुत्किन्छ चिजहरू वाक स्वतन्त्रता भनेको वाक स्वतन्त्र वाक दिन्छु मैले अनि हुन्छ त्यस्तो अब कहिलेकाहीँ चाहिँ अब न एउटा पोइन्टमा चाहिँ ल तपाईँलाई मैले कसैलाई नभनेको कुरा चाहिँ एउटा पोइन्टमा चाहिँ म कस्तो भएको थिएँ नि म इमाडोल बस्थेँ होइन अनि साथीहरू आउने म केही गरिरहेको थिइनँ क्या केटाहरू अब इन्जिनियरिङ गरिरहेछ डक्टर पढिरहेछ म बिबिए पढिरहेको थिएँ त्यो पनि मा हुन्छ नि 2.4 त्यस्तो खालको जस्ट पास हुने मलाई 40 मार्क्स गरेपछि 27 आउँछ टटाङ टुटुङ दुई चार मार्क्स सारियो भने पास भइन्छ भने पास हुने निस्किने त्यो खालको अनि एउटा पोइन्टमा अब केटाहरू इन्जिनियर के पढेको यताउति धुलिखेल चुलिखेल होइन पढेको साथीहरू आउने एउटा पोइन्टमा मलाई त आम्माकोसम्म लाटो भएको पनि हुन्थ्यो जस्तो लाग्ने किनभने बोलिहाल्छु होइन कुरा थाहा त होइन आइहाल्छ भनिहाल्छु अनि कस्तो किन बोल्छ यो भने जस्तो हुन्छ धेरै टाइममा मलाई मान्छेहरूले आठ दसचोटि भेट्दा चाहिँ ठिकै मान्छन् त्यसपछि नबोलाम क्या हो त्यसलाई भने जस्तो छ मेरो त्यो चाहिँ हुन्छ
एक एउटा भन्नु मलाई आ नलाटै भएको भए नि मजा हुन्थ्यो लाटा भयो नि म चार्ली च्याप्लिन जतिको चाहिँ हुन्थ्यो त्यति चाहिँ तर तपाईँले फेरि त्यो नहुँदा पनि मिसिङ हुने भने मान्छे हो नि त गौतम भयो विशाल गौतम भयो हुन्थ्यो यार चलाए मान्छे हुन्छ म भएको ठाउँ चाहिँ त्यो हुन्छ नि ह्यापनिङ भइरहेको हुन्छ त्यो तपाईँ माया भएको नि नभए नहुने त्यही हो त्यही भयो धेरै नभए भएन खल्लो भने जस्तो नुन हो क्या त म त्यो काहीँ न केही ठिक्क मात्र भयो भने फेरि मजा आउँछ नि भनेर होइन म चाहिँ त्यो चाहिँ छ मेरो अलिकति म भएको ठाउँमा चाहिँ मलाई आफैलाई पनि मलाई एकदम चलपल केही न केही हुनु पऱ्यो म तपाईँहरूमा बस्यौँ दस मिनटसम्म कोही नि बोलेन भने म पागल हुन्छु मार्छु तपाईँलाई चाहिँ यस्तो गर्नु भने त्यो म यस्तो मान्छे त त्यसो भए बिए गर्ने बेलामा केटी हेर्न घर जाने बेलामा के गर्नुहुन्छ तपाईँ ओ माई गड म त के भन्नुहोस् म मलाई सबसे ऊ चाहिँ यस्तो उटुङ्गा चिजहरू चाहिँ बोल्ने चाहिँ मलाई अक्वर्ड सिचुएसन्सहरूमा आउँछ क्या जस्तै अघि छुर्पी दिनुभयो होइन अब त्यो छुर्पी मलाई खानै मन थिएन दिमागमा मेरो छुर्पी नै थिएन होइन अचानक आएर हातमा अगाडि छुर्पी छ अब के अक्वर्ड लाग्यो एकछिन होइन अब के पनि निस्किन्छ क्या म एकदम अक्वर्ड सिचुएसन्सहरूमा चाहिँ म प्याटपट के भन्ने हुन्छु त्यो म त्यसरी केटीहरू जाँदिनँ होला मेरो लभ छ दादा डिसअपोइन्टेड तपाईँ पो होइन किन ए घरमा पक्कै होइन तपाईँहरूको त अब बेला भयो नि त क्लोजेटबाट निस्किने छोरछोरी हुने बच्चा हुने अनि ए होइन गलत ढ्वाङ रहेछ अन्त चाहिँ तैपनि लभै भयो भने त बिहेको कुरा त लिएर जानु पर्ला नि त कि भगाउने कुरा छ छैन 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 नि होइन त्यही त त्यो सिचुएसन अलि अफ मलाई जगिआमा चाहिँ म कति बेर बस्न सक्छु भन्ने चाहिँ मलाई एकदम पिरै लाग्छ त्यत्रो बेर आमा अलिक गाह्रो हुन्छ ल त्यो चाहिँ भयो बिहाको कुरा नगरौँ दादा अहिले छैन र अहिले प्लान अहिले त कहाँ दाइ कहिले गर्ने होइन अब हेरौँ दुई चार वर्ष मैले खासमा अघि कुरा जोड्नु खोजेको चाहिँ विशाल गौतम ट्यालेन्टको हिसाबले कसैले सँगै छैन किनभने स्ट्यान्डअप कमेडीमा कोही लाग्छ भनेदेखि एकचोटि विशाल गौतमको भिडियो हेरेर आइपुगेको हुन्छ त्यो मान्छे चाहिँ त्यो हिसाबले नयाँ त्यति मात्रै हेरेर चाहिँ मतलब काहीँ न काहीँ किनभने पाँच वरिपरि पचास लाख कति भन्नु खोजेको पचास लाख कति कटेको छ भनेको त्यो भ्युज चाहिँ हेरिसकेको त्यो भ्युजमा चाहिँ बहिनी कहिले हेरेर आएको हुन्छ अनि त्यो जेनेरेसनले तपाईँलाई एउटा मानक मानिरहेको हुन्छ विशाल गौतमको यही पार्ने चाहिँ जुन व्यक्तिगत पार्ने बानीले चाहिँ त्यो प्रोफेसनल लाइफमा अलिकति अप्ठ्यारो पारिरहेको हो कि भन्ने लाग्छ कि यसो भाइ जस्तै मेरो पर्सनल स्वभावले नै यो प्रोफेसन हो भने मेरो यो स्वभाव फेरियो भने चाहिँ मेरो प्रोफेसन नै रहँदैन भन्ने कुरा चाहिँ म एकदम ढुक्क छु कि अनि सर्पले डसेन भने कि सर्प होइन कोही मान्छेले लिएर आएर मलाई स्टेजमा थमाइदिएर बनाएको नि होइन होइन मेरो स्वभाव कसैले थुतेर थुत्न नि सक्दैन कि त जिब्रो काट्दै त्यो पनि म आ गरेर नि उटुङ्गा भइ नै हाल्छु यसो हुँदा प्रोफेसनल लाइफ अथवा यसो क्या मलाई के गर्न छ त्यो मलाई चाहिँ गर्न छ क्या अहिले भनेर जस मलाई चाहिँ अब मलाई गर्न मन लाग्छ छ नि म गर्छु होइन मलाई मेरो स्वभावले मलाई काम दिँदैनन् अथवा त्यस्तो चाहिँ मेरो छैन त्यो होइन अब मलाई झ्याउ लाग्ने ठाउँबाट चाहिँ मलाई हिँडिदिन्छु मलाई छोड्न चाहिँ अप्ठ्यारो लाग्दैन चिजहरू किनभने समाधि राख्दाखेरि जस्तै समात्नु कति अप्ठ्यारो छ नि त है समाधि राख्नु पऱ्यो क्या छोड्दिन सक्यो त अर्को समात आइहाल्छ नि हुन्छ नि त्यो होइन होइन त्यहीँ बस्नुपर्छ एक ठाउँमा टिक्नुपर्छ किन टिक्नुपर्छ भन्छ एकै ठाउँमा गाड किन टिकाउनु पर्छ कम दुख्छ चाक मुझ बस्दा बस्दा होइन उभिएको छ भने त बस्नु नि पायो फेरि उभिनु पायो नि त बसिराख्दा त मान्छे चाक त पोल्छ नि त मलाई चाहिँ त्यस छोड्न एक ठाउँबाट अर्को ठाउँ जान होइन ला त्यता बिगारेँ कि मैले भन्न त्यसलाई अप्ठ्यारो लाग्दैन अनि मेरो एउटा सबसे राम्रो आफैलाई लाग्ने एउटा सब चाहिँ के छ म जोसँग पनि बिच्केर हिँडेको छु अथवा बिगारेर हिँडेको छु ठाउँहरू म पछि गएर झ्याम्मै मिलाउनु चाहिँ जानेको छु कि तपाईँले भने पानी बगेको राम्रो अनि पानी एक ठाउँ बस्यो भने त्यो कुहिन्छ होइन पानी लेउ लाग्छ लेउ लाग्छ कुहिन्छ पानी बगेको राम्रो त्यो हिसाबले तपाईँले भनेको कुरा एकदमै ठिक भन्यो अनि मलाई अर्को लागेको चाहिँ जस्तै कि तपाईँको कुराको कार्यक्रममा पनि तपाईँले जुन वर्डहरू युज गर्नुहुन्छ नि छाडापन छाडापन भन्ने कुरा चाहिँ त्यो कसैलाई लाग्छ अथवा तपाईँलाई चाहिँ तपाईँको जेनेरेसन तपाईँ सँगसँगै कसैलाई नलाग्न पनि सक्छ यो कुरालाई मलाई स्ट्यान्डअप कमेडी गर्दाखेरि सबै सेटहरू सबै राम्रो छ कन्टेन्ट वाइज पनि सबै कुरा छ डेलिभरी पनि नहुन्छ होइन सबै चिज छ त्यति एउटा शब्द डिस्ट्रिक्क झुन्ड्याइदिनाले
एउटा मास अडियन्सहरूले चाहिँ तपाईँले मिस गरिरहनु भएको 50 lakh भनेको मास अडियन्स हो कि होइन होइन मैले त्यसरी भन्नु मैले भने 50 lakh मास अडियन्स हो तर पनि भनेको जति कि सबैजना आउनेमा चाहिँ अब त्यो विशाल गौतम लिएर आउन लाइटिङ राम्रो छ एक्टर राम्रो छन् एक्ट्रेस राम्रो छन् त्यति कपडा खोलिदिनाले भने जस्तो भयो नि त पुनहरूले हेर्छ त होइन मैले त्यसरी पनि मैले एक्सप्लेन गर्न चाहिँ खोजेँ तर स्ट्यान्डअपको केसमा चाहिँ मेरो अलिकति एउटा चिज चाहिँ के छ भने जस्तै म इन्डियन स्ट्यान्डअपबाट इन्सपायर्ड हो अनि इन्डियन कमिकहरूको आफूले नगर्दाखेरि मलाई जस्तै मलाई नै अहिले कोही मान्छेहरूले स्ट्यान्डअप हेर्दा आउँदाखेरि विशालको हेर्छ हेर्ला नि त भने जस्तै मैले नि त कसैको हेरेको छु उनीहरूको गफ सुनेको छु राइटिङ प्रोसेस के हो स्ट्यान्डअप भनेकै के होइन अनि त्यो चिजहरू हुँदाखेरि चाहिँ कस्तो थियो भने स्ट्यान्डअप चाहिँ नितान्त व्यक्तिगत तरिका हो क्या दाइ यो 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 जस्तै क्यारेक्टर गर्नु अथवा क्यारिकेचर गर्नु अथवा इम्प्रोभ गर्नु यिनीहरू चिजहरू चाहिँ फरक कुरा भयो तर स्ट्यान्डअप चाहिँ मैले भोगेको देखेको मलाई फिल भएको कुरा भन्ने हो म एज अ व्यक्ति जस्तो छु त्यस्तो स्टेजसम्म जति धेरै मात्रामा पुर्याउन सक्छु त्यति राम्रो एउटा कमेडियन भइन्छ अथवा स्ट्यान्डअप कमेडियन भइन्छ भन्ने मैले हेरेँ सुने अनि त्यो भइसकेपछि कसो भने बोल्छु त दाइ म छाडा तपाईँ पनि बोल्नुहुन्छ नि राजेश हमालले मुजी भन्ने छैन होला र स्क्रिनमा भन्दैनन् छैन होला र ज्ञानेन्द्र शाहले नि भन्यो होला कि तर स्क्रिनमा भन्दैनन् होइन छाडालाई लिएर चाहिँ एउटा कस्तो छ भने फक भन्न कति सजिलो रि मिल्छ जस्तै अस्ति हामी त्यो हुन्छ तर सबै कुरा देखाउने होइन होला नि त नि पर्दैन देखाउनु पर्छ भने छैन तर देखाउँछु कोही नाङ्गै हिँड्छ भने त कसैले रोक्न नि त पर्दैन नि त त्यसको लिमिटेसन पनि होला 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 हुनसक्छ हुनसक्छ तर कस्तो भने सोसाइटीले तबसम्म एक्सेप्ट गर्दैन जबसम्म सोसाइटीमा त्यो कुरा पेनिट्रेट गरिँदैन क्या दाइ फक भन्न मिल्थ्यो मैले भन्नु खोजेको चाहिँ त्यसमा चाहिँ कि त्यो त त्यो फाइदा तपाईँले पनि खान सक्नुहुन्थ्यो त्यति भन्नाले त्यो फाइदाबाट तपाईँ वञ्चित हुनुभयो कि भन्ने दादा मेरो भाग्यमा जति छ त्यति पाउँछु नि दादा मेरो टोकरी जति छ त्यति पाउँछु नि कहाँ मलाई किन हेर्नु परेछ र बाजुराको एउटा 85 वर्षको बुढोले तपाईँलाई त्यस्तो लाग्दैन हेरेको राम्रो लार्जर अडियन्स त भएको राम्रो जाम न नेटफ्लिक्समै आउन पाऊँ न त्यो त लाग्छ नि त्यो त किन नलाग्नु तर मैले गरिरहेको चिज हेर्नु यस्तो क्या मैले छाडा बोल्छु नै म बोलेरै छोड्छु होइन मेरो म बोल्छु बोल्न पाइनुपर्छ दाइ यो त्यो त्यो जुन तपाईँले यो वर्डहरू युज गर्नुहुन्छ नि त्यो त्यो वर्डहरू है यो सकेपछि त त्यो वर्ड भन्ने चिज चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो कहाँ त्यति हुन्छ नि क्याजुअली आइरहेको हुन्छ जस्तै कि हामीलाई जस्तै कि भन्नलाई अलिक टाइम लिन्छ अथवा त्यो दायाँ बायाँ मान्छे हेरिन्छ दायाँ बायाँ बायाँ मान्छे हेर्ने केटी हेरिन्छ भनेको केटी केटीको अगाडि चाहिँ छाडा बोल्नुहुन्न नेपालमा हो नि दाइ छोरी चेलीको अगाडि छाडा न म नेपाली सोसाइटीले केटीलाई दिन खोजेको म्याक्सिमम् सम्मान भनेको चाहिँ छाडा नबोलिदिने हो पब्लिकमा घरमा गएर रन्डी भन्ने पिट्ने पाइयो राँडी भन्न पाइ तर पब्लिकमा चाहिँ छोरी आन्टी 85 वर्षको बुढोको अगाडि छाडा बोल्न केही अप्ठ्यारो लाग्दैन मान्छेले जस्ट त्यहाँ अलिकति कोही यङ केटी छ अथवा 30-35 वर्षको आन्टी छ भने नि अब 30-35 वर्षको त आन्टी भन्न मिल्ने उमेर त गइसक्यो मेरो तर होइन आन्टी त्यो भनेको चाहिँ कसो भने हिपोक्रेसी नै मान्छु कि म चाहिँ बोल बोल्नै पर्छ भने होइन तपाईँ पार्टीगत रूपमा चाहिँ कम्युनिस्ट हो वैचारिक रूपले हो कि थाहा छैन क्रान्तिकारी हो अब तपाईँ यो विचारको हिसाबले अलिक क्रान्तिकारी जुन जुन हामीले अहिले जति पनि जस्तै तपाईँले जुन जुन वर्डहरू युज गरे अपाचे हुनसक्ला होइन केही लिमिटेसनहरू तपाईँले यसलाई व्यक्तिगत रूपमा सुन्नु होला होइन यो कुरा चाहिँ हामीले यो कुरा मन्थन गर्नु नै जरुरी छ होइन यदि तपाईँलाई चाहिँ यो तत्काल यो हेरिरहँदाखेरि चाहिँ मजा लागिरहेको छैन भने तपाईँले यो प्लिज हेर्नु होला प्लिज तपाईँ कुनै मोमो दोकानमा छिर्नुभयो मोमो मिठो लाग्दैन जस्तो लाग्यो चलिदिइहाल्ने मोमो खाने पैसा नि तिर्ने अनि मिठो भएन भनेर किचिज गर्नु पर्दैन नमिठो भयो भने किचिज गर्न पाइयो तर यो फ्रीमा हेरेर कन्टिन्यू त्यो हिसाबले चाहिँ हिपोक्रेटको कुरा गर्नु भयो होइन भन्न खोजेको यसो क्या दाइ हेर्नु है कुनै नि क्राफ्टमा छाडा बोलिनै पर्छ पर्दैन छाडा नबोलिकन राम्रो गर्ने कमिकहरू पनि छन् होइन तपाईँले नगरिदिए हुन्थ्यो नि भन्ने कुरा चाहिँ त्यो त तपाईँको इच्छा हो नि मलाई तपाईँले छाडा बोल्दै हुन्थ्यो जस्तो लाग्छ नि होइन र मलाई इच्छा त ऊ त्यहाँ गएर एक पोका चाउचो किन्दाखेरि पैसा नलिदिए हुन्थ्यो जस्तो लाग्छ नि कहाँ लागेको जस्तो हुन्छ त सबै सधैँ त
तपाईको व्यक्तिगत कन्सर्न भयो होला मैले त्यो कुराले अलिकति अडियन्स मैले सदा सहायता राखेको तपाईसँग बाबु आमासँग हेर्न मिलेन भन्लान फ्यामिलीमा हेर्न मिलेन भन्लान किन हेर्न पर्छ सबै चीज फ्यामिलीमा भने हेरिन्न नि त सबै चीज फ्यामिलीमा हेर्न पर्छ हो त्यो लार्जर अडियन्स अलिकति एउटा एउटा स्पेक्ट्रम अलिकति बढ्छ कि होइन त्यो आफ्नो ठाउँमा छ तर यो होइन कि फेरि यो कुरा चाहिँ म कहिले पनि मान्दिनँ कि छाडा बोलेरै चाहिँ म फनी भएको छु म यति नै मान्दिनँ मेरो सेटबाट हटाइदियो शब्दहरू स्टिल त्यो चिजहरू म फनी छ तर मलाई मजा आउँछ कि भन्न आफन्ती सम्झिँदा एकचोटि त भन्न त मन लागिहाल्छ नि त है त्यस्तो त हुन्छ कहिलेकाहीँ त्यो जस्तो कि यो पनि कमेडी स्ट्यान्डअप कमेडी पनि एक किसिमको लिमिटेड भए पनि मास मात्रै मासमै जान्ने कुरा होइन जस्तै तपाईँले जहाँ प्रोग्राम गर्नुहुन्छ विशाल गौतम आउने के अरे प्रोग्राम भनेको कुनै ठाउँमा भेनुमा हुन्छ भेनुमा केही न केही मान्छेहरू फरक फरक किसिमका मान्छेहरू फरक फरक त्यो मेन्टली स्टेट भएको मान्छेहरू आइपुग्छन् होला त्यस्तो काहीँ त्यही केही तपाईँलाई अब्जेक्सन जनाएको मलाई भनेको मान्छेहरू छ मलाई दाइ मैले गरेको सोहरूमा चाहिँ छाडा भयो भनिएको चाहिँ धेरै नै कम छ है इभन कलेजहरूमा गर्दाखेरि पनि एक दुई ठाउँमा गर्दाखेरि कन्ट्रोभर्सिस भयो तर अर्कै कुराहरूले होइन फरक फरक चिजहरूले तर कस्तो भने त्यो विषयमा चाहिँ कुरा नगरौँला है अनि कस्तो भने म मेरो मुखबाट मिठो सुनिन्छ कि दाइ पत्याउनु न लयमा निस्किन्छ क्या दाइ रिदमिक होइन अनि गीतकारले सङ्गीत दिए जस्तो होइन छाडा नब जस्तो क्या छाडा नबोलिकन गर्न नि मिल्छ गर्ने पनि हो गरमला पनि गरे च्याम्पियन्समा अस्ति बोले त निस्केन त फुत्केन त निस्किँदैन नि फुत्किँदैन तर आफूलाई मजा लाग्छ भने त म बोल्छु किनभने सबैले बोल्छन् सबैले सुनान्छन् त्यो शब्दहरू अनि प्लस कस्तो भने बानी नपरेर हो क्या बुझ्नु भयो अङ्ग्रेजीमै त्यो शब्दहरू कति जस्तै ड के हो होइन डङ भन्यो भने कसैलाई फरक पर्दैन नि कुनै ऱ्यापरले नाम पनि राखेर हिँडिरहेको छन् होइन अब तपाईँको अस्ति हामी शेर्पा गाउँमा बुझिसकेपछि भयो भयो नबुझिसके के भने के त्यो त्यो शब्दले के असर गर्छ भन्ने मात्रै त हो नि होइन अहिले अब जस्तै अहिले ल हेर्नु नि तपाईँले याद गर्नुहुन्छ भने पछिल्लो यो दुई तिन वर्ष चाहिँ तिन चार वर्ष अलिअलि चाहिँ पचाउन थालिसकेको सोसाइटीले कि समाजबाटै आएको शब्दहरू मैले कहाँ कन्सा एक्लै गरेर सिकेको हो त जङ्गलभित्र छिरेर बुद्ध जसरी बुद्ध त प्राप्त गर्छु भन्दाखेरि त्यो शब्द बोकेर त होइन त्यहीँ थियो कसैले भनेको थिएँ मैले सुने मैले बोलेँ फाइभमा बोल्न थालेँ मैले फर्स्ट टाइम हो मजा आउँथ्यो कम मजा आउँथ्यो अब छाडा बोल्न कम मजा आउँदा यो कुरालाई फेरि यो कुरालाई प्रसाय दिनुपर्छ भन्ने पर्दैन पर्दैन अगाडि हाम्रो कन्सर्नै यही हो तर सकेसम्म यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने लाग्छ त्यो तपाईँलाई लाग्छ समाजमा भएका सबै कुराहरू देखाउनै पर्छ पर्छ भने पर्छ भन्ने छैन तर यदि कमेडी अथवा कला समाजको ऐना हो भने त ऐना त छर्लङ्ग हुनु पऱ्यो नि त दाइ होइन र चित्रमा पो हटाउन मिल्ला तर ऐनाले त नाट्दैन नि त अनि ऐना हो समाज सबै कमेडी च्याम्पियन सिजन वान सिजन टूको चाहिँ मेन्टर पनि होइन अनि त्यो हिसाबले गर्दा तपाईँले के तपाईँले चाहिँ आफूभन्दा जुनियर अथवा नयाँ कमेडियनहरूलाई तपाईँले उत्पादन पनि गर्नुभयो उनीहरूलाई चाहिँ मेन्टरसिप पनि गर्नुभयो उत्पादनहरू चाहिँ कस्तो खालको कमेडियन बन्नुहोस् त तपाईँ जस्तै बन्नुहोस् अथवा म जस्तो त कोही बन्न नि सक्दैन दाइ तपाईँ जस्तो कोही बन्न नि सक्दैन दाइ यदि तिमी कमेडियन हो कुनै पनि कलाकार हो तिमी भने तिम्रो आफ्नो एउटा भित्री नेचर छैन भने चाहिँ तिमी कलाकार होइन तपाईँलाई आइडल मान्ने मान्छेले त यही नै शब्दहरू जुन त्यो मूर्ख हो नि त्यो मूर्ख हो नि आइडल मान्न एक त आइडल किन मान्ने कसैलाई इम्प्रेस त हुनसक्छ नि इम्प्रेस हुन पाइयो आइडल मान्नु त फरक कुरा भयो नि होइन त्यही पनि मान्न सक्छु नि त तपाईँलाई त अब ओ अब म स्क्रिनमा देखेको मान्छे म जे गर्छु त्यो गर्नलाई त तिमी त्यो हुन पऱ्यो नि त म हुन पऱ्यो नि त होइन यसो के दाई मलाई चाहिँ छाडा बोलिनै पर्छ भन्नेमा मेरो यति पनि छैन मैले अघि नै भने बोलिनुपर्छ भन्ने छैन तर यदि तिमीले छाडा बोलेको छाडा जस्तो सुनिन अरू नै कहिले पनि मेरो छाडा मेरो पन्च लाइन चाहिँ कहिले पनि छैन हुन्छ नि यही भनेर चाहिँ मान्छे हाँसेको होइन क्या पन्च लाइन चाहिँ होइन क्या बुझ्नु भएन फ्याटा भइदिएको बोल्दा बोल्दै हो नि यार शैलीमा आएको हो नि बोली शैलीमा निस्क्यो नि होइन जसले नयाँले हेरेर आउँछन् अथवा म जस्तो हुन खोज्छन् भने तिमी एकदम गलत छौ एकदमै गलत छौ तिमी जस्तो हुन सक्छौ भने मात्रै तिमी राम्रो कमेडियन हुन्छौ नभए प्रबद्धै हुन्छौ ओके र विशाल गौतम चाहिँ व्यक्तिगत रूपमा चाहिँ तपाईँहरूलाई भनिहाल्नु एकदम डाउन टु अर्थ हुनुहुन्छ अनि त्यसपछि गएर
स्वभावले पनि घमण्ड चाहिँ कहीँ यति पनि छैन कि त्यो चाहिँ छैन है किनभने अब सिजन वान सिजन टूमा मेन्टरसिप भएको मान्छे सिजन थ्रीमा चाहिँ एउटा पार्टिसिपेट भएर आएर अनि आफ्नो चाहिँ नि बेस्ट पर्फर्म दिएर निस्किनु भएको मान्छे हो होइन अनि त्यहाँ हुँदा पनि एकदमै कस्तो क्याजुअली क्या सबैभन्दा हँसिलो सबैभन्दा फ्रेङ्क सबैभन्दा चाहिँ नि घुलमिलो हुने मान्छे नै तपाईँ हुनुहुन्थ्यो भनेको जस्तै कि नत्र भने अलिकति सोच्ने भने मेन्टर सिजन वान सिजन टूमा मेन्टर भइसक्यो मान्छे सिजन थ्रीमा चाहिँ कन्टेस्टेन्ट किन भएर आउँछ त त्यो त सायद कसैको चाहिँ उसले नै छेक्थ्यो होला नि त होइन अहम्ताले छेक्थ्यो होला त्यो चाहिँ दाइले ठुलो साहस गर्नुभएको थियो म त्यसमा चाहिँ त्यो कहिलेकाहीँ लाग्दो रहेछ दाइ त्यो त्यो बिचमा आउँदाखेरि तपाईँले कस्तो पाउनुभयो जस्तै कि एज अ मेन्टर र कन्टेस्टेन्ट दुइटा फरक पार्टमा देखिनु भयो नि तपाईँ एउटा मेन्टरिङमा चाहिँ तपाईँ चाहिँ एउटा म्यानेजमेन्ट टिममा पनि बसेर काम गरिसक्नु भएको चाहिँ पछि चाहिँ समयक्रमसँग तपाईँ चाहिँ एउटा चाहिँ कन्टेस्टेन्ट भएर आउँदाखेरिको चाहिँ त्यो दुइटा डिफ्रेन्स चाहिँ के रहेछ दाइ यसको ठ्याक्कै यसको उत्तर भन्दा नि अगाडि चाहिँ के हो भने कस्तो म फर्मल तरिकाले बोलिरहेको छु है मैले पालेको अलिकति कस्तो भने यो प्रश्नभन्दा अगाडि चाहिँ म किन आएँ त किन आउनु पर्थ्यो त भन्ने कुरा हो जस्तै मलाई चाहिँ दिमागमा दुईवटा कुराले आने हो क्या एक के हो भने तपाईँको ल छाडा नबोलिकन हँसाउनु सक्दैन एकचोटि चाहिँ म त्यो हँसाउँछु ल हाँसै हाँसेन थाहा छैन मैले राम्रो पर्फर्म गर्न सकिनँ त्यो डिफ्रेन्ट स्टोरी त्यो तपाईँलाई मैले जति मेरो क्यालिबर थियो स्टेजमा त्योभन्दा म धेरै नै कम पर्फर्म गरेर निस्केको त्यो आफ्नो आउँछ होइन अर्को भनेको चाहिँ मलाई के थियो भने म एज अ कमिक मैले आफूलाई कहिले नै एक्सपेरिमेन्ट चाहिँ गरेको छैन क्या भन्नाले आएँ खाली थियो मैदान मैदान खाली थियो आएँ ल्याम्लुम आएँ झ्यामझुम चढेँ माथि बसेँ हो साथीहरू बिस्तारै आउनुभयो चढ्नुभयो जानुभयो म खरायो भयो कुरिराखेँ बसिराखेँ हो कछुवाले कहिले पनि रेस चाहिँ जित्दैन दाइ यो कथा मात्रै हो होइन मैले त्यसरी भन्नु मैले के चाहिँ गरिनँ भने आएँ तिनवटा भिडियो स्ट्यान्डअपको हालेँ एउटा सेट अर्को लेखेँ सोजहरू गरेँ मान्छेले हो बिग फ्यान भने दङ्ग परियो फुर्कियो मात्तियो सब चिज भयो समय पनि त्यस्तै थियो उमेर थियो तर मैले सुरुमा त माग्ने बुढाको क्यारिकेचर त गरेँ होला नि त गरेछु नि दाइ ल कस्तो हुन्छ अहिले आउँदैन अहिले सक्दिनँ म साँच्चैको सक्दिनँ त्यति बेला गर्नु भाइ क्यारिकेचर किन गरेन दाइ अरे मदन बाबाको पनि क्यारिकेचर चाहिँ अरे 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 होइन भनेको के अरे हरिवंश म के अरे यो हरिबहादुरको गरेँ मैले स्कुलमा हरिबहादुरको क्यारिकेचर गरेर पर्फर्म गरेको छु है होइन राम्रै गर्थेँ म अहिलेसम्म नेपालमा तपाईँले उसको चाहिँ अझ गर्नुहुन्छ त्यो गर्यो भनेको क्यारिकेचर गर्यो मैले बुढोको क्यारेक्टर एक्सपेरिमेन्ट गर्न खोजेँ आफूलाई होइन एक्सपेरिमेन्ट गर्न खोजेँ मैले डुएट कहिले मलाई च्याम्पियन्सको सबसे लोभ लागेको चिज भनेको चाहिँ डुएट थियो क्या सिजन वानबाटै मासला यो किनभने सिजन बन्दाखेरि कसैको दिमागमा थिएन के भन्दैछ भनेर राउन्ड कस्तो होला के होला हामी बस्यो सल्लाह गऱ्यो उसो गर्दै ल डुएट गर्ने त एक्सपेरिमेन्ट गर्ने डुएट भयो यस्तो लोभ लाग्यो साला यो त मैले गरेको छैन नि त अहिलेसम्म दाइ तपाईँले किन नगर्नु भएको म अब यहाँ आज चाहिँ च्याम्पियन्सको च्याम्पियन सिजन थ्रीको चाहिँ कुराकानी गर्दाखेरि चाहिँ म पनि एसोसिएट भएको कारणले तपाईँले टप 30 चाहिँ गरेको पर्फर्मले तपाईँ टप 16 पुगिसक्नु भएको थियो तपाईँ आइपुग्नु भएन होइन चाहिँ अब यसको कारण के हो त जनताले चाहिँ के भन्छ नि होइन विशाल दाइ त सेलेक्ट भएको मान्छे हो त टप 30 टप 16 पढ्नु भएको मान्छे हो आइपुग्नु भएन त्यो चाहिँ अब त्यो अनुत्तरित प्रश्न भन्छ नि प्रश्न उत्तर चाहिँ अनुत्तरित छ यसलाई चाहिँ क्लेरिफाई गरिदिनु चाहिँ तपाईँको दर्शक यसको पनि दुईवटा कुरा होला पहिलो त मैले लास्टै क्याजुअली लिइदिएँ च्याम्पियन्सलाई जुन स्टेजको लागि जुन प्लेटफर्मको लागि मान्छे मरिहत्तै गरिरहेछन् डिजिटल फालिरहेछन् होइन 30 आउन खोजेछन् 24 नपरेर 30 बनाइयो होइन राम्रो राम्रो मान्छेहरू फालिन्छन् कि भनेर
जो मान्छेहरूले चाहिँ त्यो स्टेजप्रति त्यो एउटा हुन्छ नि एक खालको त्यहाँ पुग्न पाए हुन्थ्यो भने एउटा हुटुटी बोकेको जतिको ममा भएन. आज चाहिँ सिजन वान र सिजन टूले चाहिँ एउटा किसिमको जुन बनाएको छ, हाइप बनाएको छ, जुन त्यो स्टेज एउटा टनेल हो नि त, त्यो टनेलबाट निस्किँदा त कमेडियन हो नि त होइन. राम्रो नराम्रो कस्तो बनाउने प्रोसेस तपाईँ पनि हुनुहुन्थ्यो अगाडि टनेल हामी भयो पस्यो बनाइयो होइन. तर त्यहाँबाट पास हुने त एउटा इन्डिभिजुअल थियो, उसको जर्नी थियो. त्यो टनेलबाट निस्किँदाखेरि कमिक हुन्छ भन्ने जुन एउटा प्लेटफर्म बनिसकेको थियो त्यसको चाहिँ मैले सायद त्यति धेरै चाहिँ मलाई त्यो किनभने च्याम्पियन्सै गएर मेरो करियर चाहिँ बनाउनु पर्ने जस्तो चाहिँ मलाई कहिले पनि लाग्दैन. अहिले पनि लाग्दैन किनभने स्ट्यान्डअप हो संसारको जुन कुना भयो म फनी हो. यदि फनी हो भने भाषाले रोक्दैन होइन, भाषामा भयो भने पनि फनी थिएँ म बुझ्नु मैले भन्नु क्या. सो त्यो एउटा कुरा चाहिँ मैले त्यसलाई अलिक क्याजुअली लिएँ. अनि अर्को कुरा चाहिँ कस्तो भयो भने त्यो क्याजुअली लिँदाखेरि तपाईँले तपाईँको दर्शकप्रतिको एक किसिमको चाहिँ अलिकति उनीहरूलाई चाहिँ दर्शक डिसअपोइन्टमेन्ट यस्तो के दाइ मैले दर्शकको लागि गर्ने नि होइन. तर माया त तपाईँलाई यति अफकोर्स नि म त माया त गर्छु तर काम त म दर्शकको लागि गर्दिनँ नि त. माया त म गर्छु नि, मलाई माया गर्ने मान्छेलाई म स्योरै माया माया गर्छु. कसको लागि गर्नुहुन्छ? म त मेरो लागि गर्छु नि. मलाई मजा लाग्दैन भने त म किन गर्छु? मलाई कर्णालीको तिरमा बसेर गिटी कुट्न मजा लाग्थ्यो भने म गिटी कुटिरहन्थेँ नि होइन. अनेस्टली भन्नुपर्दा किनभने होइन अडियन्सले मन पराउनु अडियन्सले खोज्नु त्यो मेरो लागि म ग्रेटफुल हो. त्यसमा चाहिँ म कहिले पनि लमा भन्दिनँ होइन, किनभने नहेरिदिने हो भने त कोही नै होइन नि. भिडियो बनाउने मान्छे हजारौँ लाखौँ करोडौँ छन् संसारमा एक्ज्याक्टली होइन. पचास हजार वर्षसम्म हेर्न नमिल्ने भिडियो इन्टरनेटमा छ. मेरै भिडियो हेरिनु मै मलाई मान्छेले माया गरिदिनु ओ दाई भन्नु होइन, त्यसको लागि त ग्रेटफुल छु, त्यो त सधैँ नै हुन्छु. तर च्याम्पियन्सलाई चाहिँ मैले त्यही भने नि स्टेजलाई चाहिँ मैले अलिक क्याजुअली लिएँ. एउटा अर्को चाहिँ कस्तो भयो भने त्यहाँ आएँ बसेँ मैले एउटा गल्ती चाहिँ के गरेँ भने अनेस्टली भन्नुपर्दा जस्तै म कन्टेस्टेन्ट भएर आइनँ क्या बुझ्नुभयो. मभित्रको त्यो एउटा थियो नि घमण्डी तपाईँले होइन भन्नुभयो तर एक खालको एउटा तुस्त हुन्छ नि त मान्छेमा एउटा एक खालको अहम त अहम डिसिजन मैले गरिसकेको त्यस्तो चाहिँ होइन. तर कस्तो भने मेरो सङ्गत को भइदियो त भन्दाखेरि टिमको मान्छे भइदियो क्या म्यानेजमेन्ट टिमको मान्छे. म कहिले पनि कन्टेस्टेन्ट जस्तो आफूलाई फिलै गरिनँ क्या, जुन चाहिँ एकदमै रङ प्र्याक्टिस थियो मेरो बुझ्नु. यदि मैले त्यही एक कारण एक र कारण दुई एकअर्कासँग रिलेटेड छ, यदि मैले स्टेजलाई त्यसरी सोचेको थिएँ भने म कन्टेस्टेन्ट भएर बस्थेँ. मेरो साथीसँग त कन्टेस्टेन्ट हुन पर्थ्यो नि, न कि डिरेक्टर न कि मेन्टर्स होइन. त्यो त्यो एउटा चाहिँ अब सबैजना चिन्थेँ मैले, सबैजना त्यहाँभित्रकोले मलाई चिन्थेँ. तपाईँको लागि कुनै पनि ब्यारियर पनि काहीँ पनि भएन होइन. कन्टेस्टेन्टहरू ओहो डराउने ठाउँमा म ह्या के नै भन्छु नि होइन. सो त्यो त्यो चिजहरूले चाहिँ मलाई गर्नबाट अलिकति रोक्यो होला. तर मेरो लाइफको एउटा रमाइलो चिज चाहिँ मलाई रिग्रेट चाहिँ कहिले पनि हुँदैन क्या भएन. खै दाइ त्यो नचढेको भए मैले हस्पिटलको बेडमा हुन्थेँ हुँदिन्थ्यो हुँदैन खास त त्यस्तो भएन. त्यो एउटा दुर्घटना होइन, दुर्घटना हो होइन. त्योहरू मैले छोड्न चाहिँ डराउन भएन क्या. ला छुट्यो छुटिहाल्छ नि, के भयो त मुभ अन अगाडि बढिन्छ लाइफमा. छोड्ने भन्ने कुरामा चाहिँ त्यो यसमा चाहिँ अर्को कुरा के भने तपाईँ गाईको बाछालाई चाहिँ डोरीले जब बाँधेर हातले समातेर राखिदिनुहुन्छ नि अनि त्यो गाईको बाछाले बल गर्छ अरे कि, त जति बल गर्छ तपाईँको हात त्यति काट्दै जान्छ अरे कि. तपाईँ छोडिदिनुहोस् त्यही हो, कुनै सम्बन्ध कुनै केही केही भन्ने हो सायद. पन्ध्र मिनट हात यसरी बस्नु नि गाह्रो हुन्छ क्या, अप्ठ्यारो हुन्छ कि. पन्ध्र मिनट हात यति हातै त हो दाइ, यसरी बस्नु न, त्यही त गाह्रो हुन्छ. अहिले खोल्दा आएन नि त मलाई, त्यो छोड्न त्यहाँबाट हिँड्न बिगार्न चाहिँ डर लाग्दैन क्या. त्यो आफूले बनाएको नि होइन, बिगार्न के भयो बिग्रिहाल्दैन अर्को बन्छ. तर तपाईँको चाहिँ बुक निकाल्यो भने इन्ट्रेस्टिङ कहानी बन्छ होला है, त्यति धेरै उत्पटाङहरू गरिसक्नुहुन्छ है. मैले तपाईँलाई अस्ति लकडाउनको बेलामा एउटा पोडकास्ट आफ्नै तरिकाले भनिरहेको पोडकास्ट त्यो पैसा चोरेर गएको अनि त्यो पैसा तिमीले लुटिदिएको अर्कोले सुन एक तलाको जस्तो सुन होला होइन. कति वर्ष हुनुहुन्थ्यो त्यही बेलामा? म ठ्याक्कै प्लस टू पास गरेर मलाई फिजिक्स लाग्यो ब्याक लाग्यो भने चाहिँ प्लस टू कति होला, अठार वर्ष थियो होला.
18 वर्ष है सन्दीपले भेट्न मिल्नु उमेरको भइसक्यो यार सॉरी माय गॉड यो त टिमे गर्नु पर्छ होला तपाईहरुलाई त जोगिन छ नि त मलाई छैन के हो यता बोलिन्छ त्यो त्यो त त्यो गाइन त भयो मैले मलाई चाहिँ पैसा सोर्न बहुत रमाइलो लाग्ने किन नपाइने हैन अब गरीब परिवारमा हुर्केको म होइन हैन तर कसरी 10 जनाको अनि त्यतिखेर अब पैसाको भ्यालु लास्टै धेरै थियो नि दाइ क्याशको भ्यालु अति नै धेरै थियो 1000 रुपैयाँ चोर्दाखेरि त कसरी भ्याउने मासला कसरी भ्याउने के अब त्यो किराना पसलमा गयो भने पैसा धेरै कहाँबाट ल्याइस् भने कहाँ भने ऊ दाइले भन्नुभएको यो दिनु रे भनेर किन्न पर्ने हो कि कहाँ सिधै आफूले किन्ने मैले पैसा चोरेर 1000 नोट चोरेर भ्याउनलाई ग्लिटर पेन किनेछु कि दाइ त्यो ग्लिटर पेन हुन्छ नि त्यो जरीवाला त्यस्तो पेन किनेछु काम छ त्यो केही भ्याउनलाई मैले पैसा चाहिँ कसरी चोर्थेँ भने एउटा रमाइलो टेक्निक चाहिँ अलिअलि पैसा नि मैले बुवाको चाहिँ नचोर्ने त्यतिखेरसम्म आमाको पैसा चोर्ने आमाको पैसा चोर्ने अब त्यही 20-50 बानी लायो 50 नोटभन्दा म माथि कहिले पनि बढाएको थिइनँ 50 चोर्ने छक्क आफूलाई पुग्थ्यो 2-3 पुग्थ्यो कोटा चाहिँ 50 थियो कोटा 50 थियो 50 हराउँदा बाल पनि नहुने होइन अनि एक दिन कस्तो भयो भने आमाले पैसा राख्ने मलाई अहिले पनि थाहा छ कि जहाँ जहाँ राख्नुहुन्छ त्यो सबै ठाउँहरू थाहा छ कि होइन अनि कस्तो भयो अरे एक दिन चाहिँ अब त्यही चोर्ने ठाउँमा अब जस्तो बिस्तारा हुन्छ नि डस्ना हुन्छ नि डस्नाको मुनि राख्ने आमाले होइन सिम्पल ठाउँ एक दिन हेरेको 1000 रुपियाँ छ अब 1000 चोर्दा त हल्ला हल्ला हुन्छ दाइ है कहाँ गयो कान्छोले 1000 चोर्यो भन्ने त बर्बाद भयो नि त अब के गर्नु यो 1000 त लोभ लागिसक्यो माछालाई 50 त यति धेरै चिज आउँछ 1000 त माछालाई जग्गै आउँथ्यो होला क्या एउटा पोइन्टमा म फोरमा पढ्दाखेरि फोरमा पढ्नु भनेको म 5-5-4-9-10 वर्षको हुँदाखेरि आजभन्दा 20 अगाडि होइन 20-21-20-19 वर्ष अगाडि होइन म 60 कुरा 60 कुरा होला म 5 नर्सरी पढ्यो नर्सरी केजी 4-6-11 वर्ष हुँदा भनेपछि उमेर खुल्यो उमेर खोल्यो है त्यस छोए म होइन अनि अब के गर्नु त भन्दाखेरि अब लोभ त लायो दाइ 1000 त के आउँछ आउँछ अब यत्तिकै चोर्यो भने त हल्ला हल्ला हुन्छ मेरो पालो यताको पैसा उतापट्टि सारे इनकेस हल्ला खल्ला भयो के भयो भने ए यता रहेछ तपाईँले त राख्नु भयो भने यहाँ आएर हल्ला हल्ला गर्ने भन्न पाइयो है ठाउँ चेन्ज गर्छ जस्ट केही होइन क्या सिम्पल अब टक्क गयो भोलिपल्ट हेरेर त्यहीँ छ 4 भनिदियो नि त 10 भइसक्यो त्यहीँ छ अब यो पैसा त सकिसक्यो त आमालाई यादै छैन पारेपछि त्यहाँबाट 1000 चोर्यो 1000 कसरी भ्याउनेमा कन् त तपाईँ मुस्ताङ जान लानुभएको थियो नि त्यो बेला मुस्ताङ त्यो पछिको मुस्ताङ चाहिँ ठ्याक्कै +2 पछि हो म अलिअलि चाहिँ ऊ खाने भइसकेको थिएँ कि अलिकति लागु औषध थोरै त्यस्तो धेरै त होइन हल्का फुल्का गोटीहरू खाने भएको थिएँ अनि घरबाट मेरो सबसे ठुलो कन्सर्न नै के थियो भने अब यो बिग्रियो धेरै नै बिग्रियो यो भन्ने भयो नि त अनि मलाई चाहिँ फिजिक्स लाग्यो चोर नपार लागेको पढेर नपढेर पढेर के नपार चोर नपार त्यो दिन निकालिदियो सरले अब के भन्दा सार्दै थिएँ चोरेको भए पास 100% दाइ 100% नि म चान्सै छैन नि म फेल हुन्छ तपाईँको सबैले छैन नि चोरे भए त म नि इन्जिनियरहरू गर्न सकिन्थ्यो 100% पास हुन्थ्यो म पासै बच्चैदेखि चोर्दै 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 पास भएर आएको नेपाल ग्रेजुएसन यस्तै छ त्यही भएर मलाई स्कुल सेट लेखेको नि त्यही हो होइन अनि फिजिक्स लायो म मेरो बिनाजु चाहिँ पोखरामा कलेज छ बिनाजुहरूको होइन अनि बिनाजु फिजिक्स टिचर लाग्यो फिजिक्स है अब बच्चामा त पोखरा भन्ने रन्किने जाने दिदीकोमा होइन त्यतिखेर चुटचुट नानी बाल हुन्थेन रमाइलो हुन्थ्यो जुन डुल्न त पोखरा जान त बिनाजुहरूले डुलाउने यताउति अब आफ्नो त त्यतिखेर त स्वभाव त बिहान टक्क चुरोट खाएन भने गुहाउन्न भन्ने खालको एउटा फेज हुन्छ नि त्यो चुरोटेहरूको के त्यो फेजमा आफू अब दिदी ठुल दिदीको लागि त म त कान्छो भाइ हुर्केको म चाहिँ गुमुत सोरेको फुच्चे होइन त्यो फुच्चेको त इमेजै छैन नि चुरोट तान्छ भने चुरोट तान्छ भने त त्यो त अलिअलि थाहा छ घरमा चुरोट खान्छेहरूले बिग्रिसक्यो भत्किसक्यो खतम भयो तर दिदीले त अब ल भाइलाई पठाइदिनु म राखेर पढाउँछु यसलाई सुधार्छु भने जस्तो भयो अनि मलाई त आफूलाई त झ्याउ लाग्यो क्या बहुत बिजोग लाग्यो
अनि अब त्यतिखेर घरबाट पैसा दिनु त कुरा हुँदैन, पोखरा जानलाई दियो दिदी बिना जाउँ, के नै खर्च हुन्छ र किन चाहियो पैसा भन्ने हो नि त. अनि त्यसपछि अब उहाँसँग दिदीले भान्जीलाई भान्जालाई मोन्टेश्वरी छोड्न जानेको 15 मिनटको ग्याप हुन्थ्यो. मैले त फिगर आउट गरिसकेको थिएँ एक दुई दिनमा, अब म हिँड्छु. पुरै तपाईँको दिमाग चाहिँ क्रिमिनल टाइपले चलिरहेको, क्रिमिनल भनेको यतिसम्म यहाँदेखि यहाँसम्म जाँदा यति मिनट टाइम हुन्छ, त्यो टाइममा मैले के गर्ने. मेरो अब्जर्भेसन चाहिँ अलिकति मलाई आफैलाई इन्ट्रेस्टिङ लाग्छ, म आफूले भन्दाखेरि अलिक नराम्रो सुनिन्छ, तर म चाहिँ अलिकति जेल तोड्ने खालको हुन्छ नि, जेल तोड्ने होइन, जति कि हुन्छ नि कैदी बन्दीलाई यहाँबाट यहाँ सारेको हुन्छ, त्यसपछि यो त्यो यतातिर गइरहन्थ्यो गार्डहरू, यो टाइममा हो हामीले यो टाइममा चाहिँ. अब त्यो सिम्पल पनि थियो, त्यस्तो धेरै याद चाहिँ गर्नु पर्दैन थियो, तर यो टाइममा भाग्यो भने चाहिँ चैट. अब के भयो भने पैसा त चाहियो होइन, हामीसँग 600-700 रुपियाँ त थियो होला क्यास, 600-700 रुपियाँ त के हो नि. दिदीकोमा जान्छु यसो हेर्छु भने ज्याममा देखेँ औँठी, सुनको औँठी टाप लिएर टापमा है, सुनको औँठी लिएर टाप हाने चितवन गएँ. पहिला चितवन गएको जो दाईको बर्थडे थियो, जो दाईको बर्थडेमा चाहिँ हामीले ऐयासी गर्ने भनेर गएको, त्यो दाई त रियाप पर्यो है. अहिले त बितेर जानुभयो त्यो दाई है, बितेर जानु 4-5 वर्ष भयो होइन. तर लास्ट चाहिँ माइ डियरमा चाहिँ अब जो सङ्गति रमाइलो हाम्रो, त्यो दाई त रियाप छ. अब आफू त घर जानु त मिलेन, किन आइस के गरिस्, त्यसमा दिदीको औँठी चोरेर आउनु त झन् बिजोग भयो है. अब के गर्नु त भन्दाखेरि साथीलाई मैले रिक्वेस्ट भन्ने साथी थिएँ, मैले त्यो नोकियाको स्लाइड सी समथिङ के भन्ने एउटा स्लाइडवाला फोन थियो मसँग, त्यो बेचेँ 2700 रुपियाँमा बेचेँ. मेरै अगाडि मासलाले 3500 बेच्दियो यार, होइन देखेँ नि त. अनि यसलाई मैले ओ यस्तो यस्तो औँठी छ भने किन्छस् भनेको, त्यसले त फ्याटै लाउँछ 10,000 दिन्छु ले भन्यो. 10,000 यसले दिन्छ भने त यसको भाउ त बेसी हो, यसले मा 2700 फोनमा त 500-700 हानेछ भने त यहाँ त यसले त 8-10 हजार त मिनिमम हान्छ होइन. होइन मै बेच्छु म पनि त फटा छु नि भने जस्तो भयो. भोलिपल्ट मुस्ताङ हिँड्यो त्यही त्यो 2700 कति थियो क्यास, त्यसले म मुस्ताङ बेनीसम्म पुगेँ. कस्तोमा बसेँ भने म चाहिँ अब धेरै पैसा त थिएन क्यास त, अनि तपाईँको बेनीमा चाहिँ 100 रुपियाँमा सुत्न मिल्ने होटेल, तर 4-5 जना सुत्ने खालको क्या, त्यस्तो खालको जुन लस्करे त्यस्तोमा लस्करे ताइबा ड्राइभर छन्, अब तपाईँको एउटा बेसार बच्ने बुढो छ, उसको छोरा छ, के छ. मैले औँठी चाहिँ के गरेको थिएँ भने अलि अर्को खालको तुना थियो, त्यो जुन ठ्याक्कै यस्तै जुत्ता होला, यस्तो यस्तो तुनामा यहाँ हालेको थिएँ, देखिन्नलाई यसरी ल यहाँ हालेको थिएँ. त्यो भयो भने त्यो तुनाले औँठी छेकिन्थ्यो, अनि त्यहाँ बिचमा एउटा यस्तो खालको ऊ हुन्छ नि, यत्रो मात्रै लेदर हुन्छ नि, त्यस्तो भित्र औँठी थियो पहिला चाहिँ. मैले चाहिँ के गरेँ भने जुत्ता लाएर हिँड्न परेपछि अलिकति घोच्यो, चोर खोल्टीमा कट्टुको यस्तोमा हालेँ, प्याक गरेँ, भित्र राखेँ. भोलिपल्ट बिहान गाडी साडी चढेँ, एकचोटि त चेक गर्न मन लाग्यो नि त, कट्टु नै छैन क्या. अब माटो कट्टु नै छैन क्या. मैले राति चाहिँ सुन पसलमा लगेर सुन देखाएको थिएँ, अनि बिल छ भन्यो. अनि म मूर्ख, बेनी जस्तो ठाउँमा त बाहिरबाट आएको मान्छे त चिन्छन् नि त. मैले के भने, ल म बिल लिएर आउँछु है पख्नु, उसलाई त थाहा छ नि त, म चाहिँ त्यो बेनीको त्यो बजारमा को मान्छे कहाँ, अब सबै थाहा हुन्छ नि यो मान्छे को हो, बिल लिएर आउनु त उसको घर त्यहीँ हुनु पर्यो होइन. बेनी आएर सुन्दै त स्योरै चोरेर अथवा केही ऊ छ, त्यही पनि उमेर सानो छ, उमेर सानो होइन, 17-18 वर्षको बुच्चे. अनि त्यसपछि के भयो के भयो, कसले लगायो थाहा छैन, आएँ म गाडीबाट झरेँ, तुरुन्तै 300 रुपियाँको गाडी थियो, 150 रुपियाँको टिकट ल राख रिफन्ड गर्दै 150 मात्रै भनेर आएर त्यहाँ हङ्गामा गरेँ. हिजो राति भाइ तिमी यस्तो ठाउँमा आएर बसेर पैसा छैन, यताउति गरिबी अब जाँदाखेरि त भन्ने भइयो नि त, यस्तो यस्तो म त काम गर्नु हिँडेको, अब कहाँ गर्छ त्यो रियल आइडेन्टिटी भन्ने भयो नि त, म त यस्तो यस्तो चाहिँ म त अब काम गर्नु पठाइ त गर्नु पऱ्यो, हिजो यस्तो यस्तो पैसा छैन भन्ने ऊ गर्ने त्यो गर्ने, अहिले चाहिँ सुनहरू आयो भनेर यहाँ लफडा गर्छौ तिमी यताउति भने. अब मलाई कस्तो भयो भने, ओ यहाँसँग केरकार यताउति पुलिसले चक्करमा पर्न थाल्यो भने बोर हुन्छ, छोडिदिउँ यसरी चोरेको हो मेरो भाग्यमा रहन्छ ए भने टाप हाने. तपाईँले भन्ने गर्दा चाहिँ त्यो पशुपति प्रसाद छ नि त्यो लास्टमा, त्यो पशुपतिले सुन भेट्छ सुन्छ, त्योसँग रिलेट भइरहेको म त्यति त्यस्तो सुन चोरी हो, मजा आउँथ्यो. त्यहाँबाट भाग त्यहाँबाट फर्किनु भयो, त्यहाँबाट मुस्ताङ गएँ, मुस्ताङसम्म त पुगेँ, अनि घरमा
एउटा दाइलाई फोन गर्नुलाई र तपाईँको छोराले त सुसाइड एटेम्प्ट गर्यो अनि पैसा पठाइदिनु हस्पिटल लान्छ यताउति भनेर अनि त्यसै 10,000 रुपियाँ मगाएँ आयो 10,000 रुपियाँ त्यो दिन फेरि बन्द थियो चितवन बन्द थियो यताउति भएर त्यहीँ मुस्ताङको दाइले मेरो ठुलो दाइले चाहिँ त्यहीँ मुस्ताङको एकजना त्यो केमा सरकारी कार्यालयमा को हुनुहुँदो रहेछ ल उहाँसँग लिए भनेर लिएर त्यो दाइलाई लिनु भनेर लिएर अनि त्यसपछि ऐयासै गरेँ त्यसपछि त 10,000 रुपियाँ भयो यस्तो फेरि कहिले काहीँ दाइ यत्रो धेरै उटपट्याङहरू होइन अनि बदमासीहरूको लिस्ट त तपाईँसँग कति धेरै छ नि त त्यसले भनेको त्यति त्यो कुराहरू सम्झेर कहिले काहीँ तपाईँलाई हाँस उठ्ने लाज लाग्ने अथवा किन यस्तो गरेछु भन्ने म अहिले बोल्दाखेरि मात्रै यो कुरा याद आयो म सोच्दिनँ क्या दाइ हो पछाडि भयो त भयो सकिहाल्यो नि त्यो नभएको भए म यहाँ हुँदिनँ मेरो सुन नहराएको भए मसँग त 10,000-12,000 हुन्थ्यो नि म त मुस्ताङ त अर्को 10-12 दिन 15 दिन हुन्थ्यो नि मेरो लाइफ भनौँ न सिम्पल कुरा नि मेरो लाइफ त अर्कै हुन्थ्यो नि म आज अहिले यहाँ नआएको भए मेरो घटनाक्रमहरू त अर्कै भएर जान्थ्यो नि त्यही भएर मलाई हिजो के भयो बिग्रियो होला गल्ती भयो होला भत्कियो होला तर हिजोको दिनले आज सेफ भयो नि होइन त्यही भएर मलाई त्यो फर्केर म हेर्दा नि खासै हेर्दिनँ म अहिलेसम्म पनि मैले साथ सिरियसली म बस्ने टोलाउने पहिलाको सोच्ने ओहो ठुक्क यस्तो गरेर अँ छैन गल्ती गर्यो होइन मान्छे हुन्छ नि जति कहिले काहीँ कुनै पनि समयमा चाहिँ त्यो खाली स्पेस हुन्छ नि त ठ्याक्क त्यो सम्झना आउँछ नि त त्यो किनभने मान्छेको मनभित्र एउटा भगवान् हुन्छ अरे क्या त्यसले चाहिँ सत्य बोलिरहन्छ अरे नि त अनि त्यो अर्को आउँछ नि त्यो फिल्मतिर देखाउँछ नि अर्को गलत गरिस् विशाल भन्ने हुन्छ नि छैन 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 मलाई म कहिले पनि भने नि म फर्केर मैले गरेको चिजहरू टोलाएर म कहिले पनि बस्थेँ मैले यो फेक गर्नलाई ओहो होइन म चाहिँ मुभ अन गरेँ त्यस्तो होइन मलाई नि हुन्छ मोमेन्टमा नरमाइलो लाग्छ तर 5 वर्ष अगाडि गएर त गएर रमाइलो भयो सकियो नि त यार जिन्दगी अहिले कहानी हुन्थेन तपाईँलाई कन्टेन्ट हुन्थेन होइन मैले त्यो भिडियो भन्ने कुरा खै त फर्केर हेर्दा केही पनि छैन सुनाउने कहानी के मजा आयो त तपाईँहरू भन्नको लागि चाहिँ उत्पटेङ विशाल दाइले जे गर्नुभयो त्यही गर्नुपर्छ भन्ने होइन प्लिज किनभने सबैको त्यो सुखद पार्ट त कति भन्दा पनि त्यो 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 घटनाक्रम चाहिँ इन्डिङ चाहिँ सेफ नै हुन्छ भने पनि हुँदैन होइन त्यहाँ जे पनि हुन सक्थ्यो होइन जति सुन चोरेर जानुभयो त्यहाँनिर सुन चोर्नेले जे पनि गर्न सक्थ्यो होइन यसबाट सिक्नुपर्ने कुरा चाहिँ गऱ्यौ भने पनि मलाई दोष नदेऊ तिम्रो भाइ गर मलाई मतलब छैन त्यो हिसाबले गर्दाखेरि त्यस्तो चाहिँ सोच्दिनँ खासै पछाडि फर्केर गल्ती गरेँ यसरी 30 सक्यो दाइ जिन्दगीको अर्को 30 बाँचे अब यसरी नै 30 बाँचे पुगिहाल्यो 60 त बुढो भयो भने चाहिँ यो बुढो यस्तै भन्छ छोडिदिन्छ भन्नु न 30 कट्यो अर्को 30 यसरी कट्छ यो 30 कट्यो भने 30 त कट्छ 60 पुग्यो यो बुढी यतै चौतारीमा बस्यो पुच्चीहरूलाई धन्न जम्मा गरेर अनि जवानीको कहानी सुनायो तपाईँलाई चाहिँ त्यो एकदमै चित्त दुखाउने कुरा चाहिँ के हो चित्त दुखाउने तपाईँलाई अहिलेसम्म एकदमै मन निचोरेर रुने मुभमेन्टहरू त्यस्तो हो रुन त रोइन्छ दाइ होइन बेला बेलामा 3-4 महिनामा रुनुहुन्छ तपाईँ किन कोर हुँदैन दाइ भने हग्नुहुन्न तपाईँ दिनको 5 चोटि पो हग्नुहुन्न तर दिनको 1 चोटि त हग्नुहुन्छ त जति अमाउन्टमा तपाईँलाई हग्नुपर्छ त्यति हग्नुहुन्छ जति अमाउन्टमा तपाईँले रुनुपर्छ त्यति त रोइहाल्छ दाइ खासमा चाहिँ तपाईँ यति यति चिल हुनुहुन्छ नि जति तपाईँले विगत त्यति धेरै म त्यसलाई विगतले इन्टरटेन गरिरहँदिनँ म मुभ अन भइहाल्छु भने त्यस्तो मान्छेहरू कमै मतलब त्यो मान्छेको कुण्ठा बढी कम हुन्छ क्या म कुण्ठा चाहिँ रहँदैन नि त्यस्तो कुण्ठा रहेन भने त्यो मान्छे रुने सम्भावना कम हुन्छ भने म त्यस्तो भने नि मैले कुण्ठा बोकेर चाहिँ म सक्दै सक्दिनँ दाइ हिँड्ने आफैलाई गाह्रो हो दाइ त्यो अब तपाईँसँग तपाईँको मेरो कुनै दिन झगडा पऱ्यो के भयो अब तपाईँलाई देखेपछि मलाई न्याउरो अनुहार निच्च पार्नुपर्छ भने त मलाई गाह्रो हो नि त रात गई बात गई दारु बिहा मुद्दिया भन्छ नि त्यही हो नि होइन त्यति इजिली अर्को मान्छेले नलेला होइन तँलाई जति सजिलो छ सोच्छ त्यस्तो सजिलो छ हुन्छ अफकोर्स हुन्छ त्यो तिम्रो गल्ती हो त्यो तिम्रो कमजोरी अथवा तिम्रो समस्या हो मलाई पनि त्यस्तो अब रिग्रेटै हुन त्यो भगवानै हो पनि होइन तर म एक्लै बसेर टोलाएर फर्केर ओहो यो गरियो त्यो गरियो चाहिँ म भन्दिनँ मलाई एउटा कुरा चाहिँ सिरियसली म आफैले बिलिभ गर्ने एउटा चिज चाहिँ हिजो जे भयो त्यो चिजले नै आज यो भइरहेछ यदि तिमी आज खुसी छौ भने चाहिँ हिजोलाई चाहिँ दोष दिनै मिल्दैन क्या यदि तिमी आज दुखी छौ भने त अफकोर्स तिमीले हिजोलाई दोष दिनु पऱ्यो नै तिमीले हिजो यो गर्नाले हो होइन चित्तै नबुझ्ने कुरा चाहिँ के हो मलाई चित्त
त्यही नबुझ्ने कुरा चाहिँ ढाँट्ने चाहिँ मलाई साह्रै रिस उठ्छ दाइ है. अब मैले यति धेरै ढाँटेको छु कि म आँखामा आँखा हेरेर ढाँट दिन सक्छु क्या. अनि म यति पनि नहिचिचाइकन अनि जसलाई जे ढाँटेको छु मलाई त्यो सटिक याद हुन्छ क्या. भनेपछि तपाईँलाई अरू कसैले ढाँटिरहेछ भने थाहा पाइहाल्छ दाइ झुट बोलेको थाहा हुन्न दाइ. यति बोलेको छु त्यसमा पिएचडी गरेको यति बोलेको छु मैले झुट आइएमआर हो. सुसाइड एटेम्प गऱ्यो भनेर म चाहिँ बाबुलाई ढाँटेर म 10,000 रुपियाँ माग्ने लिएँ कति झुट बोल्न मागिराखेँ होला त. कतिपय अवस्थामा चाहिँ तपाईँको कुरा नपत्याउने अवस्था नै आयो होला है. अफकोर्स आयो नि आयो नि. तर घर परिवार फ्यामिलीले चाहिँ एउटा के गर्छ भने नपत्याए पनि त्यो अप्ठ्यारो सिचुएसन छ हामीले पत्याइदिए जस्तो चाहिँ गर्नुहुन्छ त्यो चाहिँ एउटा हो. मलाई उहाँले पनि ढाँटिरहनु भएको छ होइन मलाई ढाँट्ने भने कसरी मेरो झुटले म गान्धीवादी हुन खोजेको होइन होइन तर ए बाबा साँचो जस्तै साँचो बोलेर तिमी एकछिन पो तिमीलाई टेन्सन हुन्छ त एकछिन पो झगडा पर्ला त एकछिन पो नरमाइलो होला त तर 5 वर्षपछि त्यो चिज त थाहा हुन्छ नि त. चाटो के अरे झुट टिक्दैन सत्य के लुक्दैन भन् यसै त भनेन होला नि त होइन. अनि 5 वर्षपछि त झन् बोर हुन्छ नि त. अनि चाहिँ आजै गर कन्भिन्स गर सक्काउ बिग्रियो तपाईँलाई कसैले झुट बोलेको चिन्ती हुँदैन झुट बोलेको थाहा हुन्छ मलाई आफैलाई अप्ठ्यारो लाग्छ क्या के त ढाँटिरहनु के भन्ने ढाँट्नेलाई अर्कोले पत्याए जस्तो लाग्छ मिलेन भनिदिनु पऱ्यो होइन त्यो ढाँटेको स्थानीय मिलेन मिलेन अलि राम्रो बाहना बना अलि राम्रो भन होइन मलाई ढाँटेको चाहिँ अलि मन पर्दैन. मलाई एउटा कुरा चाहिँ साह्रै नै आफैलाई खल्लो लाग्ने चाहिँ त्यो हुन्छ नि जस्तै तपाईँ मलाई मन परिरहेको छैन यो ठाउँमा भएको मानौँ यही सिचुएसनमा तपाईँ यहाँ भएको मलाई मन परिरहेको छैन भने मैले प्रवतै तपाईँ नआउने यहाँ कामसम्म भइरहन्छु भनौँ न सुटसुट भइरहन्छ तपाईँ आउने ल्याङ्ल्याङ के छ है केटा गर्ने ऊ गर्ने त्यो गर्ने खालको एक खालको स्वभाव छ मानौँ होइन भने म स्पष्ट दाइ नआउनुहोस् यार प्लिज सुट हुन्छ बरु पछि भेटौँ बाहिर भेटौँ भन्छु. तर कसो नि त्यो मान्छेलाई अप्ठ्यारो पारेर ऊ आफै निस्क्यो जुन जुन मेन स्ट्रिम मिडियाको जुन एउटा छ नि नभन्ने नभन्ने तर अप्ठ्यारो अप्ठ्यारो पारेर अनि छ्याउ लाग्छ जे छ भन न यार बोल्न जानेकै मान्छेले भन्न हो नि त कम्युनिकेसन सजिलो होस् विशाल दाइले भन्यो भने मलाई एक किसिमको झट्टर लाग्न सक्छ सुरुमा लाग्छ होइन तर पनि ठिकै छ त ठिकै छ उसको काम हो उसको काम भइरहेछ त्यस्तो गर्दा ठिक हो राइट यति यति यतिकै क्लियर चाहिँ हुनु पऱ्यो बोल्न सिकेकै मान्छेले भन्न होइन कुरा बुझाउन होइन होइन र बेसिक कुरा त न गरिरहेको थियो त मान्छेले पुगिरहेको थियो जिन्दगी तर बुझिएन कुरा होइन. विशाल गौतम सबैभन्दा खुसी बनाउनलाई के गर्नुपर्छ जाँड खुवाउनुपर्छ भन्नु हुन्थ्यो भन्न मिल्दैन त्यस्तो है. मलाई खुसी दाइ खै म त्यस्तो त्यति सधैँ दुःखी भरे नि मान्छे पनि पऱ्यो तपाईँ पनि अलिक चेयरफुलै मान्छे लाग्छ मलाई त्यो एक खालको मलाई खुसी बनाउन त खै त्यस्तो थाहा नि त तपाईँले केही कुरा गरेर फ्याट्ट खुसी हुने होइन त खै फ्याट्ट झिकेर अलि 1,000 रुपियाँ दिनु बहुत खुसी क्या त्यो त मलाई मनपर्ने चिज गरेर खुसी विशाल दाइलाई जति जतिले भेटिरहनु भएको छ भेट्नेहरूलाई थाहा छ होइन दाइले पैसा मागिहाल्नुहुन्छ भनेर मलाई 1,000 रुपियाँ दिएको केटा ए 1,000 रुपियाँ दिएँ यो पनि अजिबको स्वभाव छ है तपाईँको. मलाई एउटा पोइन्टमा चाहिँ कस्तो छ भने यति धेरै मान्छेहरूको सामान लिन मन छ कि अनि यति हो सिरियसली बुझ्नु भएन तपाईँ कतिजनाको सामान लिनुभयो मैले दाइले दुई तिनवटा कुरा छ है तपाईँहरू यदि उहाँको फ्यान हुनुहुन्छ भने पहिलोचोटि भेट्दै हुनुहुन्छ भने उहाँले सुरुमा फ्यान दाइ भनेपछि त गइस 1,000 रुपियाँले भनिहाल्नुहुन्छ पहिलोचोटि दाइको पहिलो कुरा मैले भने दाइ. अर्को कुरो चाहिँ अनि चस्मा घडी चस्मा घडी हो मेरो चस्मा र घडी राम्रो देख्यो भने यो मैले लिएँ नराम्रो छ भने मैले फिर्ता दिइहाल्छु पहिला लाउनु हेर्छु आफूलाई मन पऱ्यो र त्यस अनि फेरि जस्तै कसको सामान पचाउनु मिल्छ ठ्याक्कै थाहा हुन्छ क्या छिटिचिकेसीको सक्दै सकिन्न छिटिचिकेसीको भन्नु तपाईँको पनि थेत्र अलिकति सकेछ तर दिने मान्छे ठ्याक्कै थाहा हुन्छ मेरो चस्मा लाने गरेर भयो दादा यो राम्रो छैन उल्टो 200 थप्छु मलाई भयो नि मलाई यति धेरै सामान मान्छेको लिन छ कि तपाईँले कसरी लिनुभयो दाइ सेलिब्रेटीहरू कसरी लिनुभएको छ मैले रिमाको चस्मा लिएको छु एउटा
त्यही हो सेलिब्रिटी नै भन्नु तिमीलाई नि हे प्रभु कस्तो दिन आएर तरिका सेलिब्रिटी मैले खै सेलिब्रिटी त त्यस्तो खासै भेट्दिनँ अस्ति एउटा असफल भयो असफल भएको एउटा के अनि ऊ उसको प्रतीक फर्काएको आइसकेको थियो चस्मा जान परेर फुत्क्यो नि कसले के गरे यसो भयो क्या प्रतीक फर्का जी आउनुमा थियो भन्नु पर्ने होला होइन त्यही अब जस अनि च्याम्पियन्सकै सुटमा चस्मा जस्तै खै हेरौँ त भयो नि ल है राम्रो चस्मा छ मैले ल्याएँ भन्छु अब कसो भने स्टार जस्तो मान्छेलाई त त्यहाँ त विजेती हुनु त भएन मलाई त भएको छैन जति मान्छे विजेती भयो त्यति सरल जिन्दगी छ क्या खास नि मान्छेलाई समस्या नै इज्जतको हो क्या बुझ्नु भएन कसैले तपाईँको इज्जत गरिरहेकै छैन क्या खास एक्टिङ गरिरहेको सबले पछाडि त औकात छ पोको थाहा छ नि त सबको थाहा छ नि त अगाडि चाहिँ मान्छेलाई मलाई चाहिँ छैन जे सिके भन् मुखले भन् पिट्न नपिट मुखले भन् म फर्काउँछु सके नसके निच्चा पर्छु सक्यो अनि प्रदीप फर्कला त अब झ्याउ भयो मान्छेलाई त्यहाँ अब चस्मा दिन्न होइन होइन ले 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 कहाँ हुन्छ भन्नु नि भएन एउटा नाटो चस्मा म बिजेतीलाई त बाल्दैन अनि पछि उसले नि होइन होइन म सुटमा सोमा लाउँछु सो पछि दिन्छु जसले पछि दिन्छु नयाँ किनिदिन्छु यो त पुरानो भयो राम्रो किनिदिन्छु गिफ्ट हो भन्छ नि तिनीहरूले दिन्नन् बुझ्नु होइन नयाँ किनिदिन्छस् भने नयाँ तला नि त मलाई पुरानोले नयाँ पहिला ओ माय गॉड होइन अनि त्यसपछि अब सुटिङ सामान उठाउनु त यति धेरै पोख्त भइसक्यो नयाँ किनिदिन्छु यो गिफ्ट हो नयाँ किनिदिन्छु गिफ्ट हो अनि त्यस पछाडि खै के भन्नु भयो यसो यसो दुई चारवटा चिजहरू चाहिँ छैन चान्स छैन तिनीहरू दिँदैनन् गिफ्ट गिफ्ट हो त गिफ्ट त बनेकै बाँड्न होइन यो गिफ्टको नियमै बाँड्ने हो नि त तिमीलाई आएको थियो देवहरूको लागि मलाई चाहिँ मलाई म आफू पनि मसँग दुईवटा फोन थियो भने म अर्को फोन दिन चाहिँ हिस्किचाउँदिनँ क्या फेरि त्यो चाहिँ मलाई किनभने तिमीलाई चाहिएकै छैन किन त्यो घाँडो बोकिरहेको छौ एउटा मात्रै छ चाहिन्छ पुग्छ भने ल्यायो पुग्छ नि त्यो मैले पैसा माग्छु पनि दिन्छु भने मलाई त्यो त्यस्तो ऊ पनि लाग्दैन होइन उदाखेरि एक दिन दिनु होला मलाई पनि भएछ भने पुग्दो भएछ मेरो मैले अघि कति कति भयो नि पुग्छ तपाईँलाई पैसा चाहिँ कति भयो पैसा त दिनको 20,000 रुपियाँ केही नगरिकन खातामा आउँछ नि त मजा हुन्छ अन्त पैसा त मलाई त मलाई महिनामा 2-3 लाख रुपियाँ चाहिँ भयो भने चाहिँ पुग्छ होला अहिलेलाई 2-3 लाख एक दुई वर्षलाई चाहिँ दामी पैसा हो 2-3 होइन त नेपालमा त 1-1.5 लाख त मिनिमम चाहिने भइसक्यो नि कहाँ त्यो त ज्वाइँ पनि हुँदैन नि होइन एक हिसाबले कहाँ ज्वाइँ नै हुँदैन नि अनि कफी खानु परेको केही खानु पऱ्यो केही खानु पऱ्यो सकिएन अरे दारू खानु पऱ्यो तपाईँ त खानुहुन्न होला है फेरि क्यामेरा अगाडि त खानु अहिले मैले दारू खानु त छोडेँ लगभग धेरै भइसक्यो होइन म त्यस्तो उनी हेर्नु कहिले काहीँ म त्यो समटाइम्स रमाइलोको लागि चाहिँ म ड्रिङ्क गर्थेँ तपाईँ कम पनि गर्नुहुन्छ मेन कुरा म एकदमै रे नै हो कसैले होइन खाँदै खाँदिनँ भन्ने कुरा चाहिँ छैन भनेको कुरा भनिरहेको कुरा पनि हो सिचुएसन मिल्यो भने चाहिँ रमाइलो गर्नको लागि चाहिँ दाइ तपाईँ स्ट्रेट बोल्नुहुन्छ होइन तपाईँको बिहेभहरू कतिलाई पाछि नहुनसक्छ कसैले घानेको छ म अब यो दाँत के त दाम भाँचेको पिठाएर हो नि मैले कहाँ ओहो तपाईँलाई त मैले धेरै कन्टेन्ट दिएँ क्या हो दादा एक छाक भातमा यति धेरै त मैले खानासँगै खान्छु भने प्रमिस गरेर भन्नुभयो अरे खै सुट सकेपछि ल यार विशाल मेरो त काम पऱ्यो भने टाक भन्ने कि तर म साँच्चैको काम पनि छ है पैसा दिनु त म खाँदिनँ काम यो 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 खासै नगरेको जाँडसँग खाएको घट्टा हो यो पछि नै गर होला त होइन भन्नाले अब तपाईँलाई कन्टेन्ट दिनु नखोजे चाहिँ होइन मैले त्यस्तो त होइन तर यो चाहिँ कसरी झगडा छगडा अर्कै खालको कुरा हो दुई तिन ठाउँमा मैले खासो फिटेँ किन हानि है तपाईँ हिर्काउनु फर्काउनु चाहिँ फर्काउनु हुँदैन दाइ म मेरो 8 क्लास 8 अपरेसन हुनुभन्दा अगाडि चाहिँ म बहुत झगडालु स्वभावको बहुत हानिदिने हो मार्ने पिडिदिने हो खाने हो बाल भएन अनि अपरेसन भएपछि चाहिँ म 1-1.5 महिना बेड रेस्ट भयो अलिकति म आफैलाई त्यही मेरो ट्युमर पेटमा चिरेको छ अब त्यो चाहिँ नदेखा मैले होइन पेटमा चिरेको छ अनि त्यो भएपछि चाहिँ म अलिकति कम त्यो हुन थाल्यो त्यस्तो चाहिँ बच्चामा त बहुत झगडा गर्ने नि दाइ झगडै गर्ने म र एउटा अनिश थापा भन्ने थियो दाइ सानोमा चाहिँ तपाईँ थापा मगर है होइन लामा त्यसरी त्यो स्टुडियो टाइप कुरा त होइन दाइ थापा मगर भन्ने साथी थियो मेरो जब्बर अनिश थापा त्यो र म स्कुलमा बङ्की बङ्के
चाद्रो त्यो है आफूलाई मात्र पनि भने जस्तो नि चाडा अरे नि त चाडा अरे नि त म पनि एक टाइम त प्लस टूभन्दा अगाडिसम्म चाहिँ एक किसिमको चाहिँ प्रोफेसनल टाइपकै भइसक्यो हो त्यो त्यस त्यो छलेर त्यो दिनेवाला भइसकेको थियो कि राउन्ड किक साउन्ड किक हान्ने मिलाएरै हान्ने भइसकेको थियो कि म हान्ने भइसकेको थियो पछि चाहिँ अनि त्यो यो चाहिँ सब बेकार हो किनभने तपाईँले आज एक हानिसकेपछि त्यसले अर्को दिन दुई हान्नको लागि बाटो घुकेर बस्छ तर एउटा पोइन्टमा चाहिँ फेरि झगडाहरू कस्तो भइसक्यो थियो जसले फर्स्ट हाने हान्यो त्यसपछि कम्प्रोमाइज हुने भइसकेको थियो कि एक खालको हुन्छ नि किनभने अब सबैले सबैलाई चिनेको हुने भयो आफ्नो ठाउँको होइन अनि जसरी पनि भोलि कुरा मिल्नै पऱ्यो मिल्नु पऱ्यो त्यो तर म त्यस्तो झगडा अहिले चाहिँ म अलिकति बोली चाहिँ रुखो छ मलाई चित्त नबुझेको कुराहरू चाहिँ चित्त नबुझेकै हुन्छ त्यो म टोटल प्रिटेन्ड गर्न चाहिँ सक्दिनँ कि मलाई त्यो अप्ठ्यारो लाग्छ क्या तपाईँ त्यही भएर तपाईँको आइडेन्टिटी तपाईँ नै हो होइन मलाई मान्छेहरूले भन्छ नि त त्यही भएर है तपाईँ जस्तो स्क्रिनमा देख्नुहुन्छ या तपाईँ त्यस्तै हुनुहुन्छ रहेछ यार म छु म त्यस्तै बिचत्तको छु तपाईँले दायाँ बायाँ केही पनि हेर्नुहुन्न म तपाईँलाई मन परेको कुरालाई प्रशंसा काटा गरिरहनुहुन्छ तिमी पनि भनिरहनुहुन्छ त्यो कतिपय कुरा फिल्टर पनि गर्नुपर्छ होला त्यो जति कुटनीतिकैहरूले त्यही भने हुन्छन् होइन कुटनीतिकी चाडाकै नीतिहरूले अपनाउनेहरूले चाहिँ यो कुरालाई अझै फिल्टर गरेर सकेसम्म म जस्तो भएर अझ हो नि तपाईँ त एक कफी खुवाउँछ भने खुवाएर गर्मीमा खाउनु दादा के भयो गर्मी काट्ने ल कफी भयो भने नभए ठिकै छ ल अब छोड्दै छोड्दै अहिले खाउनु ल लक्ष्मणले सबैको तयार गर्छ अब स्ट्यान्डअप कमेडीको चाहिँ ठ्याक्कै सिचुएसन कहाँनिर हो तपाईँलाई लागेको तपाईँले बजार अहिले बजार एनालाइसिस पनि गरिरहनु भएको छ त्यही कमेडी च्याम्पियनहरू पनि आइरहेको छ होइन एउटा एउटा सो अरू पनि कति कति सोहरू ल्याउनु खोजिरहेको छ अनि विकली प्रोग्रामहरू पनि आइरहेको छ युट्युबमा कन्टेन्टहरू पनि बनिरहेको छ नेपालमा यो जति कन्टेन्ट बनिरहेको छ कमेडीको यो अपर्याप्त छ अथवा यो आवश्यकभन्दा बढी छ कतै यो इन्डियामा चाहिँ देखेको कारणले जस्तै इन्डियाको त कति धेरै सिटीहरू छ नि त्यो सिटीहरूमा चाहिँ उनीहरू एउटा सिटीमा एकचोटि कार्यक्रम गऱ्यो भने त्यहाँको कमेडियनहरू पालिन्छन् हो हाम्रो मार्केट अनुसारको लागि कमेडियन कम छ अथवा बढी भइसक्यो अथवा सिन कहाँनिर छ के छ नेपालले साँच्चैको भन्यो भने 10-15 बेसी कमेडियन धान्छ जस्तो लाग्दैन यो मेरो डाटा हो भने मलाई लाग्ने मात्रै हो 10-15 भन्दा कमेडियनलाई मजाले इनफ चाहिँ पाल्न गाह्रो छ कि नेपाल भनेर मैले भने सरी काठमाडौँले बुझ्नुभयो किनभने यस्तो समस्या छ कि यो चाहिँ मेरो फेरि काठमाडौँ मुद्दा निस्किन्छ होला तर मैले काठमाडौँ भन्दा नि एउटा ठाउँ सेन्टर्ड छ क्या अनि ठिक छ स्टुडेन्ट आउनै पर्थ्यो जाँडखाना आउनै पर्छ हस्पिटल आउनै पर्यो हेलिकप्टरमै लिएर आउनुपर्छ यो ठाउँ होइन इन्डिपेन्डेन्सको लागि आउनुपर्छ नयाँ चिज देख्न लागि आउनुपर्छ कल्चरल हेरिटेज दुनियाँ चिजले आउनै पर्छ बस्नै पर्छ एकचोटि आएपछि फर्किन मन लाग्दैन आफ्नो गाउँ गयो स्लो छ त्यो मान्छेले त्यहीँ पानीपुरी बेचेछ त्यही उ गरेछ त्यो आन्टी त्यहीँ छ होइन घर गए पनि बाबुआमा छन् फ्रिडम छैन एउटा भुलभुलैया भुलभुलैया छ होइन राति 10 घर गयो नि भयो घरबेटी ढोका हालिदिन्छ भने 3 गयो नि भयो होइन फ्रिडम छ जाँडखार गयो नि भयो गयो नि भयो जे गरे नि भयो तर भयो एक हुन्छ नि एउटा होइन रियालिटी हो नि र के छ भने घर फर्किन चाहिँ मान्छेलाई अप्ठ्यारो छ क्या अनि त्यो सबैले सबै चिज चाहिँ सेन्टर यहीँ भइरहेको छ फिल्म यहीँ भन्न परेको छ सब चिज यहीँ भन्न परेको छ कविता राम्रो भन्ने मान्छे यहीँ थुप्रिनु परेको छ सब छ तर कमेडीको केसमा चाहिँ एउटा मात्रै ठाउँमा थुप्रिनु चाहिँ एकदमै ठुलो त्यो हुन्छ नि दुर्घटना त म भन्दिनँ त्यो त देशकै लागि अरू चिजको लागि उनको दुर्घटना हो तर कमेडी यदि फ्लोरिस हुने हो अलिकति भने चाहिँ एटलिस्ट 5-7 मेजर सिटिजहरूमा चाहिँ कमेडियन्सहरू त्यहाँ हुन पऱ्यो होइन तपाईँको बुटोलमा चितवनमा भैरवामा नेपालगञ्जमा पोखरामा दाङमा वीरगञ्जमा जनकपुरमा हेटौँडामा हेटौँडामा होइन तपाईँको अब माथि बाझाङमै होला होइन सो त्यस्तो ठाउँहरूमा कमेडी हुने मान्छेहरू त्यहाँ ओपन माइकहरू गर्ने कमेडियन्सहरू निस्के मान्छे छैन त्यो त अब समस्या त्यो अर्को त्यो चाहिँ यस्तो हो दाइ त्यो चाहिँ कस्तो हो भने नि मैले कोही पनि मान्छेले आफ्नो ठाउँ बस्नु चाहिँ छैन क्या दाइ मैले अघि तपाईँलाई अफ क्राइमर भन्छु आटोस् कोही नेपालमा काठमाडौँभन्दा बाहिरबाट आएको मान्छे काठमाडौँ बसेर आफ्नो करियर बनाएर बसेको मान्छे ल फर्की त आफ्नो गाउँ आफ्नो ठाउँ बिपीको यो गाउँ फर्क्यो भन्ने अभियान मैले बोक्न खोजेको होइन तर यो कमेडीमा चाहिँ अलिकति कस्तो भने 4-5 मेजर सिटिजहरूमा कमेडी हुने हो भने यहाँको 5-6 कमिक त डुलिराख्न पाएँ नि त दाइ
होइन स्ट्यान्डअपको प्रपर अब अरू अरू आर्ट अरू जनर अफ कमेडीको त्यो हुन्छ नि अरू स्टाइल कमेडीको चाहिँ फरक कुरा हो मलाई थाहा छैन मैले एक्सप्लोर गरेको छैन स्ट्यान्डअपको केसमा चाहिँ एउटा कन्टेन्ट हो त्यसलाई प्र्याक्टिस गर्ने हो बनाउने हो मिटाउने हो हटाउने हो फेरि फनी बनाउने हो प्र्याक्टिस गर्ने हो जिब्रोलाई याद हुन पऱ्यो मसल मेमोरी भन्छन् अङ्ग्रेजीमा होइन त्यो सबै रिदम आफ्नो स्टाइल त्यो सबै चिजको लागि चाहिँ म्याक्सिमम् प्र्याक्टिस हुनलाई त म यहाँबाट जाउँ जनकपुरमा गएर सो गर्न पाऊँ म यहाँबाट इटहरीमा सो गर्न पाऊँ भनेपछि सो डिफ्रेन्ट डिफ्रेन्ट सिटिजहरूमा त्यसरी हुन पर्ने हो खास तर नेपालमा अब चाहेर हुँदैन यो चाहिँ होइन त्यही भएर स्ट्यान्डअप चाहिँ अलिकति काठमाडौँ सेन्ट्रिक हुँदाखेरि सबै चिजको त मलाई अरू त बाल्थेन होइन तर स्ट्यान्डअप चाहिँ अलिकति काठमाडौँ सेन्ट्रिक हुँदाखेरि चाहिँ एउटा पोइन्टमा मलाई चितवन जानुपर्छ क्या चितवन बस्नुपर्छ क्या हो भन्ने भयो गरिएन हो इनिसिएसन कसले लिने भन्दा चाहिँ इनिसिएसन त्यहीँको मान्छेले लिनु पऱ्यो नि उसलाई गर्न मन लाग्नु पऱ्यो नि तपाईँले एउटा कुनै अन्तर्वार्तामा भन्नुभएको थियो आजको दिनमा चाहिँ मदन कृष्ण र हरिवंश आचार्यले चाहिँ कमेडियनलाई चाहिँ एउटा स्कुल खोलिदिएको भए अथवा सिकाइदिएको भए स्कुल भनेर स्कुलै त होइन मतलब भनेको जस्तै उहाँहरूलाई चाहिँ गरिदिएको भए आज चाहिँ कमेडीको सिन अर्को हुन्थ्यो भनेर जुन तपाईँले यो यो समयमा यो समयको टाइम फ्रेमको एउटा घडीमा आएर तपाईँले एउटा क्रिटिसाइज गरे जस्तै भोलिको दिनमा तपाईँले यो कुरा भनिरहँदाखेरि चाहिँ ती मान्छेहरूले ती ठाउँका मान्छेहरूले पनि विशाल गौतमले चाहिँ त्यो इनिसिएसन लिइदिएको भए हुन्थ्यो भनेर क्रिटिसाइज गर्यो भने चाहिँ जस्तै हरिवंश आचार्य मसँग बाज्न नआए जस्तै म नि बाज्न जाँदिनँ नि भनेपछि यो सबै यस्तो भनेपछि गर्नु चाहिँ छैन नि त दाइ मैले भने नि जस्तै म पनि चितवन बसेर ट्राई गर्न त खोजेँ अन्त सम्धी भन्ने मान्छे चिन्नुहुन्छ सम्धी भन्ने मान्छे नाम सुन्यो मेरो भिडियो हेर्ने मान्छेले सम्धी चिन्छन् सिलोन चिन्छन् प्रकाश चिन्छन् बाले चिन्छन् मासुम चिन्छन् मेरा साथीभाइ चिन्छन् अर्को को युट्युबर छ जसको साथीभाइ यति धेरै चिन्छन् यति धेरै फनी मान्छेहरू अथवा त्यही खालको मान्छेहरू भेला भएका छन् चितवनमा त इनिसिएसन लिएको मैले हो फाइनेन्सियली स्ट्रङ हुन सकिनँ जाँड खाइयो काम गरिएन मेरो व्यक्तिगत समस्याहरू थियो होला मैले गरिनँ धेरै कुराहरू तर इनिसिएसन नलिएको चाहिँ होइन बुझ्नुभयो चितवनमा ओपन माइक पनि भयो गर्न खोजे होइन तर के हो भने ल एउटा सिम्पल एक उदाहरण के गणेश जिडी भन्ने मान्छे मुगुमा बसेर भिडियो बनाउँथ्यो दामी भिडियो बनाउँथ्यो हिट भयो सब्सक्राइबर्सहरू कमायो लास्टमा उहिले काठमाडौँ आइरहेको छ क्या काठमाडौँ बस्छ केही समयदेखि किन अपर्च्युनिटी हिसाबले बढी मुगुमै बनाइरहेको थियो त उसले भिडियो उसले यहाँ जे लेख्ने हो त मुगुमै लेखिरहेको थियो त तर नै काठमाडौँ आउनु पऱ्यो नि त काठमाडौँ बस्नु पऱ्यो मजा त यहाँ छ नि त यहाँको सुख छ मुगुमा त ऊ त लोकल हो नि राष्ट्रिय कलाकार राष्ट्रिय कलाकार अघि मैले भने नि तपाईँले बाटो सिधै चितवनको लोकल कलाकार आ भन्नु भएन भन्नु पनि काठमाडौँ भएको भए राष्ट्रिय काठमाडौँ त बाहिर भयो लोकल मलाई माफ गरिदिनु होला म अलिकति समय अलिकति टाइममा ढिलो आइपुगेको तपाईँ मलाई कस्तो सिरियस बनाउनु भयो मैले माफ गर्नु होला जिस्केको नि है मेरो सिरियस कमेडी हुँदै मान्छेहरू मेरो सेन्टी हुन्छ प्रभातले रुवायो यार भनेपछि अब क्वालिटीको हिसाबले के छ नेपालमा कमेडीको स्ट्यान्डअप कमेडी जति पनि कमेडीकोहरू आइरहेको छ राम्रो छ दाइ म त राम्रो भन्छु कस्तो भने एउटा कुरा चाहिँ जस्तै हामी के गर्छौँ भने भनौँ न जस्तै इन्डियन कमिकहरू आउँछन् प्रज्ञा प्रतिष्ठान सेल गर्छन् जान्छन् होइन अनि तिमीहरूलाई हेर्नु भन्दा त म चाहिँ राम्रो चिज हेर्छु भन्छन् क्या हो ठिक छ जे नै हेर्न पाइन्छ फेरि तिमीलाई जसमा पैसा खर्च गर्न मन छ त्यसमा गएर मलाई यो होइन कि मलाई हेर यो रोएर फिल्म चलाए जस्तो चाहिँ एक्टिङ म गर्दिनँ तर के हो भने स्ट्यान्डअप नेपालको जति पनि कमेडियन्सहरू छन् देखिएका मान्छेहरू मात्रै चाहिँ छैनन् क्या जहाँ अब मेन स्ट्रिम भनेर मैले त्यसरी छुट्याउनु खोजेको त होइन होइन तर टिभीमा आउने कमेडी गाई जात्राहरू यिनीहरूको म बिहाफमा म बोल्नै सक्दिनँ किनभने म त्यसको पार्टै होइन म हुन नखोजेर होइन के होइन म मेरो मिसन मेसो नमिलेर हो तर मैले यतापट्टि ओपन माइकहरू यतापट्टि मै नचढा त धेरै भयो तर ओपन माइकहरू गर्ने सोजहरू हुने कल्चरमा चाहिँ के छ भने नयाँ मान्छेहरू धेरै राम्रा राम्रा आएछन् क्या बुझ्नुभयो अब के हुन्छ भने इन्डियाकै सिन हेर्ने हो भने यदि पाँचवटा छवटा ठाउँमा सिटिजहरू हाम्रो अलिकति मार्केट ठुलो हुन्थ्यो भने मार्केट अलिकति ठुलो हुन्थ्यो भने तपाईँको एउटा म्यानेजर हुन्थ्यो नि दाइ मेरो एउटा म्यानेजर हुन्थ्यो नि दाइ होइन र इन्डियामा एउटा भिडियो भाइरल भएर आज आज मर्सिडिज चढेर हिँड्ने कमेडियनहरू त हाम्रो अगाडि छन् नि अनि हामी उनीहरूलाई फनी भन्न थाल्छौँ क्या
फनी मान्छे कहिले हुन्छ सन्दीप छेत्री भन्ने मान्छे यहाँ आएर बस्यो भने जे बोल्दैन आश लाग्छ त प्रिन्सिपल आएर तपाईँसँग एकछिन कुरा गरोस् होइन सिनियर एउटा एउटा हुन्छ नि हाम्रो अजम्सन हुन्छ राजेसँगले भाइले पानी खानुभएछ कफी हो कि रक्सी हो भने होइन कफी हो किनभने एउटा अजम्सन हुन्छ कि यो मान्छे फनी छ होइन अनि पर्सनालिटीले पर्सनालिटीले होइन अब इन्डियन कमिकहरूलाई हामीले कस मैले त्यस्तो त्यो डा जेलसी त होइन तर कसो भने उनीहरूको मार्केट ठुलो छ उनीहरूको मार्केट ठुलो हुने बित्तिकै उनीहरूको एक्सपेरिमेन्ट धेरै छ दाइ तपाईँलाई 5 लाख रुपियाँ दिन्छु एक 10 मिनटको भिडियो बना भने कस्तो मर्यादा गरेर बनाउनुहुन्छ होला भन्नु त होइन कति त्यो त्यो इन्सेन्टिभले कति चाहिँ तपाईँ तपाईँको क्रिएटिभिटी निस्किन्छ त दाइ त दाइ 10,000 आइदिन्ने त्यस्तो पैसा पनि भन्नुहुँदैन तर भन्नुहुँदैन शाहरुख खानलाई भन्दा त विपिन कार्कीको एक्टिङ त राम्रो आउँछ त तर विपिन कार्की बानेश्वरको एउटा क्याफेमा बस्दाखेरि किन कसैले पनि विपिन कार्की रहेछ त्यहाँ भन्छन् हिँड्छन् होला नि भन्नेले बिग फ्यान भन्छन् फोटो खिच्छन् खिच्छन् स्योर खिच्छन् छन् त्यस्तो मान्छेहरू पनि माया गर्ने अथवा फोटो खिच्नुपर्छ भने त होइन तर हाम्रो लागि भ्यालु जे छ नि नेपालको सेलिब्रिटी अथवा आर्टिस्टहरूको अथवा उसको त्योभन्दा इन्डियनको मान्छे तोरी सलमान खानले राम्रो एक्टिङ गर्छ मुजी तर के सलमान खान हो त्यो स्टार हो क्या किनभने मार्केट ठुलो छ दाइ जहिले पनि मिडियामा आएको मान्छेहरू किन स्टार भएका हुन् त भन्दाखेरि नर्मल मान्छेहरूले हामी त्यहाँसम्म पुग्न सक्दैनौँ भनेर ठुलो माने हो क्या बुझ्नुभयो राजेसमाल फिल्ममा आउँदाखेरि कसैलाई पनि थाहा थिएन कि यसरी खिचेर साँच्चैको रुख चढे जस्तो लाग्थ्यो कि विराज भट्ट के अरे उसले निखिल उप्रेतीले पानीमा दौडेकै जस्तो लाग्थ्यो नि हामीले गर्न सकिन्न भनेर पो हामीलाई खतरा लाग्यो त जब गर्न सकिन्छ भन्ने थाहा भयो अहिले टिकटक आएपछि हेर्नु त अहिले टिकटक रिल्सहरू आयो केही होइन नि नदेखेको भयो त होइन त्यही भएर त्यो मार्केट अब सानो छ त अब त्यही भएर कम्प्लेन गर्ने कुरा नि भएन होइन मलाई चाहिँ एउटा भन्नु यता मुजी नेपालीमा गरेर यहाँ बस्ने भन्दा झ्याम विदेश जान्छु अङ्ग्रेजीमा गरेर फनी त भने नि मैले यस्तो पनि फनी छ भइन्छ टाइम लाग्छ टाइम म त जान्छु दाइ ढिलो जाँदा जान्छु दाइ म हजुर नेपाल बस्नु मन नभएको होइन तर जस्तै कस्तो भने जस्तै चितवन छोडेर म काठमाडौँ आउनाले मैले केही चिज पाएँ भने मैले नेपाल छोडेर अर्को अलिकति बेटर ठाउँमा गयो भने अझै बेटर पाउँछु नि त भनेपछि तपाईँलाई नेपालको कमेडी चाहिँ त्यो चित्त बुझिरहेको छ चित्त नबुझेको भन्दा पनि यदि समुद्रमा पौडी खेल्न मिल्छ भने धारामा चाहिँ ननुहुने भन्ने मेरो कुरा हो भनेपछि तपाईँलाई तपाईँको सपना चाहिँ नेटफ्लिक्सको धारा परेन दाइ परेन दाइ त्यसको लागि गुड विश मैले अहिलेसम्म यसरी कहिले ठुलो कुरा गरेँ मैले कहिले यस्तो ठुलो कुरा गर्ने मान्छे होइन मलाई सपना छ कि दाइ मैले पनि नेटफ्लिक्समा अलिअलि त्यो हेर्ने गरेको छु होइन जे होस् त्यहाँ चाहिँ हाम्रो नेपाली कमेडियनले चाहिँ उनीहरूकै भाषामा आउँछ दाइ उनीहरूकै भाषामा हाम्रो नेपालको बारेमा चाहिँ बोलिदियोस् भन्ने चाहिँ लागिरहेको छ अनि त्यो बोलाइदियोस्मा ढिलो चाँडो सक्नु म पनि हुन सक्नु पृथ्वी नभासिने र म नमर्ने हो भने नेटफ्लिक्समा चाहिँ आउँछु मैले अहिलेसम्म यसरी कहिले घमण्डी भएर बन्दिनँ म घमण्डी भएर पनि भनेको होइन तर नेटफ्लिक्स आउनु ठुलो कुरा होइन दाइ होइन मतलब भनेको त्यो प्लेटफर्ममा त्यत्रो त्यो स्टेडियममा हुन्छ नि त्यत्रो ठुलो क्राउडमा होइन उनीहरूलाई चाहिँ हाम्रो नेपाल चाहिँ के हो भन्ने कुरा चाहिँ देखाउनु होला त्यसरी नेपाल के हो भने चाहिँ मलाई देखाउँछ नेपालको कन्टेस्टको कुरा गरिसकेपछि त नेपाल के हो भने त उनीहरूले बुझिहाल्छ होइन र मलाई चाहिँ उनीहरूकै खैरीहरूकै कुराकानी गर्ने उनीहरूकै देशका कुराकानी गर्ने भने त उनीहरूका कमेडीले भनिसके दाइ होइन र हामीले हाम्रै कुरा गर्ने गर्ने हो त्यो हुँदाखेरि चाहिँ हाम्रो नेपाल त्यहाँ जसरी तपाईँ जहाँ जानुहुन्छ अथवा म जहाँ जान्छु त्यहाँ त आइ नै हाल्छ चाहेर नचाहेर गुड विशेष दाइ तपाईँसँग कुराकानी गरेर यति धेरै मजा आयो कि यति धेरै फ्लो गर्नुभयो कि अनि तपाईँ कुनै पनि कुरालाई फिल्टर गरेर बोल्नुहुन्न त्यो सबैभन्दा राम्रो पाठ हो र कतिले यसलाई नै दुर्बलता पनि मान्न सक्ला तपाईँको कुरालाई अझै गफ गर्नु मन थियो अलिकति गर्मी पनि यहाँ स्टुडियो अलिकति लाइट साइडले गर्दा अलिकति गर्मी पनि भयो परेशान पनि भयो टाइम पनि अब भोक पनि लाग्यो थ्याङ्क यू सो मच दाइ एकै वचनमा आइदिनु भयो ओहो दाजु म र दाइलाई मैले दाइ तपाईँसँग कुरा गर्नुहुन्छ भने चाहिँ दादा म चितवनमा छु अब आउँछु भने दादा आएपछि पाउँ है खबर दादाले म आइपुगेँ दादा भन्नुभयो है मलाई एकदम खुसी लाग्यो तपाईँलाई भेटेर जति भेट्नुहुन्छ मैले कहिले पनि विशाल दादालाई भेट्ने बेलामा चाहिँ कहिले पनि इनर्जी डो डाउन गरेर लो भएर बसेको भेटाइदिनँ
भनेर सुरु गरिहाल्नुहुन्छ. त्यो चाहिँ सबैभन्दा राम्रो तपाईँको तपाईँको त्यो वेलकमिङ नै मलाई मनपर्छ क्या. त्यो चाहिँ तपाईँ सधैँ यस्तै रहिरहनुहोस्, तपाईँ तपाईँ हुनुको नै विशेषताले नि तपाईँलाई तपाईँ भएको भनिरहेको छ. थ्याङ्क यू सो मच आइदिनु भयो. धेरै धेरै धन्यवाद. केही भन्नु छ कि छैन के भन्नु त्यो त्यो नेटफ्लिक्स लिक्सवाला कुराहरू चाहिँ इच्छा हो होइन. अब त्यो कमेन्ट ए त म चाहिँ आउँछु स्मुजी भने स्मुजी त घरमा मजाले कमेन्ट गर्ने भन्दा पनि आउँछु होइन. तर कसरी जस यो एउटा कुरा चाहिँ अब होइन त्यो आउनु सपना देख्नुपर्छ किनभने हामीले त्यो इन्टरनेसनल जति कि कपिल शर्मा जान्छन् अथवा अरू कोही जान्छ जान्छन् हामी त्यो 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 खालको टेक्निकल काम त्यो खालको चाहिँ नि युज मासमा मजा हुन्छ है. एकबारको जुन यो नाटक के हुन्छ र यार प्रियङ्का चोपडा गएर हलिउडमा जम्नुहुन्छ भने हामी के जम्नुहुन्न भने त हुँदै हुँदैन नि. त्यस्तो त होइन जस त्यसको लागि अति मेहनत यहाँ बसेर जसरी त लौडाइ अहिले जसरी म जिन्दगी बाँचिरहेको छु त्यसरी त लौडा नि हुन्न है. त्यो चाहिँ मलाई थाहा छ. तर एउटा पोइन्टमा चाहिँ जस आउला नआउला इच्छा राख्नु त पाइयो नि त. त्यो पाइन्छ अनि अभियसली सकिन्छ. थ्याङ्क यू सो मच. ल ल ल थ्याङ्क यू.